वेबिनार सुरु गर्नुभन्दा पहिला मेरो परिचयतर्फ जान चाहन्छु। मेरो नाम लोकेन्द्र सिंह, भाइस प्रेसिडेन्ट अफ रोलिङ कर्मशील विदेश। म आजको सहजकर्ताको रूपमा सबैलाई नमस्कार गर्न चाहन्छु। आजको वेबिनार प्रवासी नेपालीलाई मनोसामाजिक परामर्श टपिक लिएर आएका छौँ। हामीले हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुहुने स्पिकर्स तथा समस्त सहभागीलाई स्वागत गर्न चाहन्छु। यो वेबिनार रेकर्ड हुनेछ। हाम्रो रोलिङ नेक्ससको फेसबुक पेजबाट लाइभ हुनेछ भनी जानकारी गराउन चाहन्छु। साथै सहभागीको कुनै क्वेसन छ भने फेसबुक पेजको लाइभ अथवा जुमको च्याट सेक्सनमा पनि राख्न सक्नुहुनेछ। हामी अन्तिममा लिने नै छौँ र म लगायत तीनैजना स्पिकर्स नेपालबाट सहभागी भइरहेका छौँ। अहिले यो वेबिनारको समय 1 घण्टा र 30 मिनेटको रहनेछ। रोलिङ कर्मशील विदेश 3 महिना पहिला मात्र लन्च भएको एउटा यस्तो एप हो जुन रोजगारीको सिलसिलामा मलेसिया लगायत विभिन्न गल्फ कन्ट्रीहरूमा जान चाहने, विदेशमा रहेका, स्वदेश फर्कन चाहने सम्पूर्ण नेपालीहरूका लागि गुनासो व्यवस्थापन, वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण समाचारहरू साथै अन्य सेवाहरू रहेका छन्। यो रोलिङ कर्मशील विदेश एप स्टोर र प्ले स्टोरमा भएकाले सबैले डाउनलोड गरी प्रयोग गर्न सक्नुहुनेछ। यो वेबिनार गर्नुको मुख्य उद्देश्य कोभिड पेन्डेमिकको अवस्थामा विदेशमा रहेका श्रमिकहरूलाई विभिन्न किसिमका मानसिक तनाव, जस्तै कोभिडले गर्दा धेरै कम्पनीहरू बन्द भइरहेको अवस्था, आर्थिक सङ्कट परिरहेको र स्वदेश फर्कन चाहे पनि फर्कन नपाएको अवस्थामा यस्ता समस्याले जुन प्रवासीलाई तनाव सिर्जना भइरहेको अवस्थामा केही सहजताका लागि मानसिक स्वास्थ्य र मनोसामाजिक समस्या कम गर्न लामो समय यही क्षेत्रमा काम गर्नुभएका विज्ञ र जानकारलाई वेबिनारको आयोजना गरिएको हो। सबै स्पिकर्सहरूलाई आधी घण्टाको समय दिइनेछ। अब स्पिकर्सहरूको परिचयतर्फ जान चाहन्छु। म श्री रुबन दाहाल, उहाँ साइकोलोजिस्ट हुनुहुन्छ। उहाँ एमए इन एन्थ्रोपोलोजी, एमए इन क्लिनिकल साइकोलोजी फ्रम त्रिभुवन युनिभर्सिटी र हाल उहाँ साइकोलोजिस्टका रूपमा साइकोलोजिस्ट काउन्सिलर वुड वेब फाउन्डेसन र साइकोलोजी इन पिएनसिसी र 2011 देखि कोअर्डिनेटर समता साइको सोशल केयर प्राइभेट लिमिटेडमा कार्यरत हुनुहुन्छ। म रुबन दाहालज्यूलाई वेबिनारमा स्वागत गर्न चाहन्छु। अघि हजुरले भने जस्तै अहिले पेन्डेमिकको बेलामा विभिन्न खालको समस्याहरू आइरहेको छ। त्यो समस्याहरूमा चाहिँ विशेष गरेर धेरै भनेको चाहिँ मानसिक समस्या, जसले चाहिँ मानसिक मात्रै नभनौँ मनोवैज्ञानिक समस्या र मनोसामाजिक समस्याहरू धेरैमा देखिरहेको अवस्था छ अहिले। अनि अघि हजुरले भने जस्तै धेरै चाहिँ कम्पनीहरू चाहिँ अहिले बन्द भएको अवस्था, अनि कम्पनी बन्द भइसके पछाडि चाहिँ हाम्रो आर्थिक आय आर्जनमा चाहिँ समस्या परिरहेको कारणले गर्दाखेरि पनि, अनि अब विभिन्न कारणहरूले चाहिँ समस्या क्रिएट भइरहेको छ, अहिले चाहिँ आइरहेको छ। यसलाई चाहिँ अब खास गरी पेन्डेमिकको कुरालाई मात्रै नजोड्दाखेरि चाहिँ स्टार्टिङमा जब गएदेखिकै खास गरेर गल्फ कन्ट्रीमा जतिजना जानुहुन्छ अगाडिबाटै, त्यहीँबाट चाहिँ अलिकति फ्रस्ट्रेसन लेभल चाहिँ उहाँहरूमा देखिन थालिसकेको हुन्छ। जस्तै कि यहाँ एउटा कन्ट्र्याक्ट गरेको हुन्छ, यति स्यालेरी अनि यति घन्टा भनेर, त्यसमा फरक पर्ने बित्तिकै चाहिँ उहाँ गइसके पछाडि उहाँहरूमा एक किसिमको फ्रस्ट्रेसन त्यो त्यहाँनिर क्रिएट हुन्छ। त्यो क्रिएट भइसके पछाडि चाहिँ अनि उहाँहरूले चाहिँ अब कम्पनीले चाहिँ अर्को भनेको चाहिँ कम्पनीले चाहिँ पासपोर्टहरू आफूसँगै राखिदिने नदिने, अनि कम्पनीबाट चाहिँ उहाँहरूले त्यो आय आर्जनको स्यालेरीको कुरा र टाइमिङको कुराहरूमा नमिलिसके पछाडि चाहिँ उहाँहरू त्यो कम्पनी छोडेर जानु परेको अवस्था र इलिगल भएर काम गर्नु परेको अवस्थामा पनि रेगुलर रूपमा एक किसिमको डर, एक किसिमको त्रास, अनि त्यस्तै बेलामा चाहिँ इफ इन केस प्रहरीले समात्यो भने चाहिँ फेरि
जेलमा लगेर हाल्ने धेरै समस्याहरूले गर्दाखेरि चाहिँ धेरै किसिमको मानसिक समस्या अथवा मनोवैज्ञानिक समस्याहरूलाई चाहिँ भोग्नु परिरहेको छ मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि पनि। सो अनि यो पेन्डेमिकको बेलामा पनि विशेष गरेर अब मैले देखे अनुसार चाहिँ मैले डिल गरेको समस्या अनुसार चाहिँ धेरैजनाहरूलाई चाहिँ अब इलिगल भएर काम गरेको अवस्थामा प्रहरीले समातेको अवस्थामा चाहिँ 2-3 महिनाको जेल सजाय हुन्छ। तर पेन्डेमिक र लकडाउनको कारणले गर्दाखेरि चाहिँ धेरै समयसम्म चाहिँ जेलभित्र बस्नु परेको अवस्था पनि पाइरहेको छु। र जेलभित्रको त्यो व्यवस्थापनले गर्दाखेरि पनि धेरै किसिमको साइकोलोजिकल प्रब्लम मात्रै होइन, कतिपय कन्डिसनमा चाहिँ साइकोटिक प्रब्लमहरू जुन चाहिँ कडा खालको मानसिक रोगहरू हुन्छ त्यस्तोको पनि डेभलप भइरहेको, त्यस्तो पनि रोगहरू चाहिँ भइरहेको पाएको छु मैले पाइरहेको छु यो पेन्डेमिकको विशेष कुरामा गर्दाखेरि चाहिँ। अनि सँगसँगै अब कम्पनीको हालत, कम्पनीले चाहिँ टेक केयर नगरेको, बिरामी अवस्थामा पनि खासै टेक केयर नगरेको र स्यालेरीको विषयमा अरू विषयमा पनि धेरै नै मनमुटावहरू हुने, त्यो कारणले गर्दा चित्त नबुझ्ने कारणहरूले गर्दाखेरि चाहिँ धेरै किसिमको एन्जाइटी भनौँ, डिप्रेसन भनौँ अथवा कडा खालको चाहिँ साइकोटिक रोगहरू भनौँ, त्यस्तो कुराहरूले चाहिँ धेरै नै असर गरिरहेको छ उहाँहरूलाई। सो आजको मैले लिएर आएको चाहिँ यस्तो खालको, यसलाई चाहिँ हामी खास गरेर कडा र कम कडा खालको साइकोलोजिकल अथवा साइकोटिक प्रब्लमहरू भन्छौँ। यो कम कडा खालको लागि चाहिँ हामीले कसरी चाहिँ यसलाई कोप गर्न सक्छौँ, कसरी चाहिँ यसलाई हामीले चाहिँ कम गर्ने प्रयास गर्न सक्छौँ भन्ने कुरामा चाहिँ विशेष गरेर मैले त्यो कुरालाई चाहिँ तयार पारेर लिएर आएको छु। आशा छ हजुरहरूले सुनेर यसबाट केही मात्रामा प्र्याक्टिस गरेर यसबाट पनि यदि समस्याहरू त्यस्तो छ भने चाहिँ हजुरहरूलाई हेल्प हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। हुन्छ, अब यस्तो सिचुएसनमा विदेशमा जुन तपाईँले भन्नुभयो कम्पनी साइकोलोजिस्ट प्रायः जस्तो समस्याहरू यस्तो साइकोटिक समस्या भन्नाले के भन्छ यसलाई? साइकोटिक भन्ना ओके, साइकोलोजीमा चाहिँ दुईटा कम कडा खालको र कडा खालको मानसिक रोग भनेर भन्छौँ। कम कडा खालकोलाई न्युरोटिक भन्छ भने अलिकति कडा खालको मानसिक रोगलाई चाहिँ साइकोटिक भन्छौँ। सो न्युरोटिक भनेको चाहिँ लगभग हामी सबैजना नै न्युरोटिक हो, तर यसमा चाहिँ अलिकति कम र बेसीको कुराहरू मात्रै हुन्छ। हामीहरूको कोपिङ स्ट्राटेजीदेखि लिएर हरेक कुराहरू हामी सँगै भइरहेको हुन्छ, तर कहिलेकाहीँ त्यो तालमेल नमिल्दाखेरि चाहिँ हामीलाई अलिकति भनौँ न न्युरोटिक प्रब्लम भनौँ या साइकोलोजिकल प्रब्लम, साइकोसोसियल प्रब्लमले चाहिँ अलिकति गाँज्ने हुँदाखेरि चाहिँ यसलाई जस्तै डिप्रेसनको कुराहरू भनौँ, अब एन्जाइटीको कुराहरू भनौँ होइन, डिमोटिभेसनका कुराहरू भनौँ, अनि यस्तो खालको कुराहरूलाई चाहिँ हामीले कम कडा खालको चाहिँ साइकोलोजिकल प्रब्लम भनेर राख्छौँ भने धेरै कडा खालको साइकोटिक प्रब्लमहरूमा चाहिँ डक्टरको मेडिकेसन चाहिन्छ। साइक्याट्रिस्टले नै हेर्नुहुन्छ उहाँहरूलाई होइन, साइक्याट्रिकको डक्टरको चाहिँ मेडिकेसनहरू लिनुपर्छ। कम कडा खालको यो चाहिँ भित्र नै केमिकल चेन्ज अथवा भित्र नै न्युरोलोजिकल फङ्सनमा चाहिँ चेन्ज भएको कारणले चाहिँ देखिने रोगहरू हुन्छ, जसमा चाहिँ अब विशेष गरेर जस्तै हेलुसिनेसन भन्छौँ हामीले। हेलुसिनेसन भनेको चाहिँ कोही मान्छे पनि छैन तर मैले देखिरहेको छु अनि मैले उसँग कुरा गरिरहेको छु, तर अर्को मान्छेले हेर्दाखेरि चाहिँ केही पनि छैन तर मान्छे बोलिरहेको छ। अनि उसले के भन्छ भने त्यहाँ उभिरहेछ कोही जो उसँग चाहिँ मैले कुरा गरिरहेको छु भन्छ। जस्तै अडिटोरी पनि हुन्छ, यसमा चाहिँ कानले सुन्ने कुराहरू मैले सुनिरहेको छु, काहीँ केहीबाट आवाज आएको छैन तर मैले सुनिरहेको छु भनेपछि यसलाई हामी कम हेलुसिनेसन भनेर भन्छौँ, अडिटोरी भिजुअल भनेर भन्छौँ। यसलाई चाहिँ हामी कडा खालको मानसिक रोगमा राख्छौँ र यस्तो खालको समस्याहरू छ। अब त्यस्तै अरू बाइपोलर समस्याहरू हुन्छ, पर्सनालिटी डिसअर्डरको समस्याहरू हुन्छ। यो सबै समस्याहरूको लागि चाहिँ मेडिसिन खानुपर्ने हुन्छ, एउटा लङ टाइमसम्मको मेडिसिन खानुपर्ने हुन्छ। यसलाई चाहिँ हामी प्राय गरेर साइकोटिक भन्छौँ। सो न्युरोटिक भनेको कम कडा खालको साइकोलोजिकल समस्या भयो भने साइकोटिक भनेको चाहिँ कडा खालको मानसिक रोगको समस्या भयो। तपाईँले साइकोलोजिस्ट एउटा चिकित्सकको नाताले भन्नुभयो। अब यसको लागि निराकरण के त? बस्नु सकिन्छ, कसरी बस्नु सकिन्छ विदेशमा रहँदा, उहाँहरूलाई तनावबाट मुक्त कसरी पाउन सकिन्छ, ओके हुन्छ, स्योर म भन्छु।
तनावबाट हामीले चाहिँ जेनरली प्राय गरेर हामीलाई तनाव सबैलाई हुने गर्छ, रेगुलर रूपमा तनाव हुन्छ। अनि फेरि कोप गर्छौँ हामीहरूले, किनभने हामीसँग अलरेडी कोपिङ स्ट्राटेजिजहरू हामीले आफै बनाइरहेको हुन्छौँ कि। तर कतिपय कन्डिसनमा, कतिपय अवस्थामा चाहिँ हामीले त्यो सिचुएसनसँग कोप गर्नलाई अलिकति गाह्रो अवस्था हुनसक्छ। यस्तो बेलामा चाहिँ आफूले आफैलाई अलिकति सेल्फ केयर गर्नुपर्ने हुनसक्छ। जस्तै कहिलेकाहीँ त हामीलाई धेरै निन्द्रा लाग्दैन, कहिलेकाहीँ हामीलाई निन्द्रा लाग्दैन, कहिलेकाहीँ हामीलाई खान मन लाग्दैन, कहिलेकाहीँ डर लागे जस्तो हुन्छ, कहिलेकाहीँ टेन्सन भयो जस्तो हुन्छ। तर यो रेगुलर रूपमा 2 हप्ताभन्दा बढी हुन्छ भने चाहिँ मनोसामाजिक समस्या भनेर बुझ्नुपर्ने हुन्छ यसलाई। सो यस्तो खालको समस्याहरूलाई चाहिँ मैले आफै आफ्नो टेक केयर गरेर चाहिँ कसरी समाधान गर्न सक्छु भन्ने कुरामा चाहिँ विशेष ध्यान दिँदाखेरि मैले केही पोइन्ट्सहरू भन्छु यहाँनिर। त्यसलाई तपाईँहरूले चाहिँ लागू गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि तनाव व्यवस्थापन, तपाईँमा भइरहेको तनाव व्यवस्थापनमा चाहिँ केही राहत मिल्न सक्छ। जस्तै कि हामीले डिप ब्रिदिङ एक्सर्साइज भनेर भन्छौँ। एउटा डिप ब्रिदिङ एक्सर्साइज हामीले खासमा सास त लिइ नै रहेको हुन्छ, तर यसको पनि एउटा तरिका हुन्छ, सास लिने पनि तरिका हुन्छ, जसले चाहिँ हाम्रो तनाव व्यवस्थापनमा ठुलो भूमिका खेल्न सक्छ। जस्तै यसमा चाहिँ के गरिन्छ भने, के गर्नुहोस् तपाईँ गरिन्छ भने एउटा चाहिँ हात छातीमा राख्ने, अर्को चाहिँ पेटमा, र लामो गहिरो सास नाकबाट भित्र तान्नुहोस्। र नाकबाट सास भित्र तान्दाखेरि चाहिँ 3 सम्म काउन्ट गर्ने, 3 सेकेन्ड काउन्ट गरिने हुन्छ। जस्तै 1 2 3 गरेर काउन्ट गर्ने र एकैछिन सासलाई होल्ड गर्नुहोस्। तपाईँको पेट फुल्नुपर्छ है यस्तो बेलामा। अनि एकैछिन रोकेर राख्ने र मुखबाट 6 काउन्ट गरेर, अर्थात् अघि 3 काउन्ट गरेर हामीले तानेको थियौँ, अब 6 काउन्ट गरेर चाहिँ हामीले सबै सासलाई बाहिर फाल्छौँ। जेनरली हामीले चाहिँ भन्दाखेरि यसलाई पेटबाट सास लिनुहोस् भनेर भन्छौँ, तर यो खासमा पेटबाट सास लिएको चाहिँ होइन, फोक्सोबाट लिएको हो। तर सास फेर्दाखेरि चाहिँ पेटमा हात राख्नुहोस् र पेटलाई चाहिँ याद गर्नुहोस् फुलेको छ कि छैन। या पेटबाट सास लिनुहोस् भन्नुको मतलब चाहिँ के हो भने, तपाईँले लामो सास लिँदाखेरि चाहिँ हामीहरूको फोक्सोमा जब हावा भरिन्छ, हावा भरिए पछाडि चाहिँ त्यो फोक्सो फुल्छ। त्यो फोक्सो फुले पछाडि त्यो फोक्सो अगाडि त आउन सक्दैन फुलेर, किनभने अगाडि चाहिँ हड्डी हुन्छ। त्यसले गर्दाखेरि यो पेट र फोक्सोको बिचमा एउटा सानो झिल्ली हुन्छ। त्यो झिल्लीलाई चाहिँ फोक्सोले प्रेस गर्छ, प्रेस गरेपछि पेटमा प्रेस हुन्छ। पेटमा प्रेस भएपछि पेट फुल्छ। र पेट फुल्नुको मिनिङ के हो भने, मैले चाहिँ गहिरो लामो अनि पुरै फोक्सो फुल्ने गरेर सास लिएँ है भन्ने एउटा त्यो जनाउँछ। त्यस पछाडि चाहिँ यसलाई सास छोड्ने, त्यसो गर्दाखेरि 6 काउन्ट गर्नु अथवा डबल काउन्ट गर्नु। अघि तपाईँले 4 काउन्ट गर्नुभएको छ भने फेरि 8 काउन्ट गरेर छोड्ने, अथवा 2 काउन्ट गर्नुभएको छ भने 4 काउन्ट गरेर छोड्ने। यसको मतलब के हो भने, तपाईँले सास त लिनुभयो, त्यो भएभरको सबै सासहरू चाहिँ बिस्तारै बाहिर फ्याल्नुहोस् मुखबाट, र आफ्नो शरीरलाई एक किसिमले रिल्याक्स भन्छ, आरामको अवस्थामा ल्याउनुहोस्। यसले के गर्छ भने, कहिलेकाहीँ हामी छटपटिरहेको हुन्छौँ। हामीलाई जब एन्जाइटी हुन्छ, एन्जाइटी भनेको चाहिँ डर लागे जस्तो हुने, मुटु ढुकढुक गरे जस्तो हुने, सास चाहिँ छिटो छिटो फेर्ने, अनि घाँटीमा चाहिँ गला सुखेको जस्तो हुने हुन्छ एक्कासी। यो भनेको चाहिँ जब ब्रेनमा म सेफ छुइनँ अथवा केही कुरा हुन गइरहेको छ भन्ने मेसेज पुग्ने बित्तिकै हामीलाई यो स्टार्ट हुन थाल्छ। अनि हामीहरूको ब्रिदिङ सर्ट हुन थाल्छ, छोटो छोटो हुन थाल्छ। र यदि हामीले लामो लामो सास लिने र फ्याल्ने, गहिरो सास लिने फ्याल्ने गऱ्यौँ भने चाहिँ अब ब्रेनमा मेसेज जान्छ कि एभ्रिथिङ इज अल राइट, अब सबै राम्रो छ, अनि म सुरक्षित छु है भन्ने भइसकेपछि, अब रिल्याक्स भइसकेपछि अब हामीले सोच्न सक्छौँ कि जे कुरा मेरो दिमागमा आएर चाहिँ मलाई डर लागे जस्तो भयो, त्यो कुरा चाहिँ कतिको इम्पोर्टेन्ट थियो त, एउटा सोच्न सक्ने अवस्था त्यहाँनिर क्रिएट हुन्छ है। त्यो भइसके पछाडि त्यो कुरा यदि त्यो कुरा चाहिँ कतिको इम्पोर्टेन्ट छ त, र त्यो कुरा आइसके पछाडि इम्पोर्टेन्ट छैन भने त्यसलाई लेट गो गर्ने, त्यसलाई छोडिदिने, अब्जर्भ मात्रै गर्ने। तर होइन, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ भने पछाडि त्यसलाई मैले कतिको चाहिँ कन्ट्रोल गर्न सक्छु अब, अथवा त्यो कुरालाई, त्यो समस्यालाई मैले कसरी मिलाउन सक्छु कि सक्दिनँ त आफैले, त्यसलाई याद गर्ने। त्यो याद पनि त्यो गर्दाखेरि मैले मिलाउन सक्छु भने चाहिँ
कुन कुन वेबाट मिलाउन सक्छु, त्यतापट्टिबाट जानुपर्ने हुन्छ भने यदि मैले त्यो कुरालाई चाहिँ ठिक गर्न सक्दिनँ, मिलाउन सक्दिनँ भने त्यसलाई पनि अब्जर्भ गर्ने र छोड्ने कुराहरू आउँछन्। किनभने हामीलाई धेरै टेन्सन हुने भनेको चाहिँ हामीहरूको इरिलेभेन्ट थट्सहरू हुन्छ, जुन चाहिँ चाहिने कुराहरू पनि थोरै आइरहन्छ, नचाहिने कुराहरू चाहिँ धेरै आइरहन्छ, जसले गर्दा हामीलाई तनाव अथवा एन्जाइटी सुरु हुन्छ है, सुरु हुन्छ। त्यसले गर्दाखेरि त्यसमा विचार गर्नको लागि चाहिँ सबैभन्दा पहिले काम हुनुपर्छ, आफू रिल्याक्स हुनुपर्छ। त्यो रिल्याक्स हुनको लागि चाहिँ त्यो डर लागेको अवस्था अथवा त्यो एन्जाइटी भएको अवस्था, छटपटी भएको अवस्थामा चाहिँ डिप ब्रिदिङ एकदमै महत्त्वपूर्ण हुन जान्छ। यसलाई प्र्याक्टिस गर्नुभयो भने एकदमै सजिलो हुन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ ग्राउन्डिङ एक्सर्साइज भनेर भन्छौँ हामीहरूले। खासमा हामीलाई टेन्सन हुँदाखेरि अथवा केही सिचुएसन्सहरू आयो भने जेनरली हामी चाहिँ त्यही कुरामा घुमिरहेको हुन्छौँ कि जेनरली हाम्रो गेस्टाल्ट साइकोथेरापीमा चाहिँ देन एन्ड देयर भनेर भन्छ। भनेको चाहिँ त्यो र त्यहाँ जहिले पनि म यो अवस्थामा हुन्न, तर म त्यो ठाउँमा र त्यो अवस्थामा हुन्छु, जसले गर्दा चाहिँ मेरो दिमागमा चाहिँ कन्टिन्युअसली त्यो स्ट्रेस त्यो कुरालाई लिएर चाहिँ त्यो घुमिरहेको हुन्छ। सो त्योबाट बाहिर निस्किनलाई चाहिँ हामीले अवेरनेस एक्सर्साइज भनौँ अथवा ग्राउन्डिङ एक्सर्साइज भनौँ, यसलाई पनि अपनाउन सक्छौँ। जस्तै ग्राउन्डिङ एक्सर्साइज भनेको चाहिँ सतहमा आउने कुराहरू, जस्तै उडिरहेको हुन्छु म, मेरो विचारमा उडिरहेको हुन्छु, त्यो विचारबाट बाहिर निस्केर चाहिँ भने त्यो विचारबाट चाहिँ बाहिर निस्किएर म यो सतहमा आउन कोसिस गर्छु है। यसको लागि चाहिँ सडनली के गर्नुपर्छ तपाईँले भने पहिले लामो अघि भनेको जस्तै ब्रिदिङ गर्ने एक्सर्साइज गर्ने। सो ब्रिदिङ लिइसके पछाडि म कहाँ छु त, म बसेको छु कि म उभिएको छु कि, त्यो कुरालाई चाहिँ याद गर्ने है। त्यो कुरालाई याद गरिसके पछाडि अब मेरो अगाडि 5वटा कुरा के छन् त। जस्तै मेरो अगाडि एउटा ल्यापटप छ, अहिले भर्खरै एउटा टेबल छ, एउटा पेन छ, एउटा के अरे पेपर छ, एउटा कपी छ, अनि एउटा टिभी छ भने पछाडि यो अहिले मेरो अगाडि भएको 5वटा कुराहरू भयो। त्यस पछाडि मैले 4वटा कुराहरू चाहिँ सुन्ने कोसिस गर्छु। हुनसक्छ कुनै गाडीको आवाज, हावाले चाहिँ के अरे पातलाई हलाएको आवाज, अथवा प्लेन उडेको आवाज, अथवा छेउमा खोला छ भने खोला बगेको आवाज, अथवा बाथरुममा चाहिँ तप तप चुइरहेको पानीको आवाज के हुनसक्छ त। मैले के सुनिरहेको छु त, त्यसलाई याद गर्ने, त्यसलाई ध्यान दिने। त्यस पछाडि मेरो नाकमा कस्तो कस्तो गन्धहरू आइरहेछ, नमिठो गन्ध आइरहेछ कि, कसैले केही मिठो पकाएको गन्ध आइरहेछ कि, कतैबाट केही फुलको बास्ना आइरहेछ कि, या कतैबाट केही पर्फ्युमको सेन्ट आइरहेछ कि, त्यसलाई याद गर्ने। त्यस पछाडि तपाईँ जहाँ हुनुहुन्छ त्यो सतह कस्तो छ त, बस्नु भएको छ भने तपाईँको बेड कस्तो छ, तपाईँले केही ओढ्नु भएको छ भने त्यो ओढ्नु भएको कुरा कतिको चाहिँ नरम खालको छ छैन, त्यसलाई याद गर्ने, टच गर्ने, छुने प्रयास गर्ने र त्यसलाई याद गर्ने कोसिस गर्ने कि कस्तो छ। त्यस पछाडि अनि वाट एम आई डुइङ, मैले के गरिरहेको छु त अहिले राइट नाउ, मैले के गर्न आँट्दै थिएँ, म के गर्ने प्रयासमा थिएँ, त्यसमा फोकस हुने। भनेपछि हामी 5वटा इन्द्रियलाई एक्कासी एउटै लेभलमा लिएर आउँछौँ, हियर एन्ड नाउ अथवा अहिलेको अवस्थामा लिएर आउँछौँ। यो भइसकेपछि हामीहरूको त्यो उडिरहेको दिमाग, उडिरहेको मन चाहिँ के हुन्छ, बिस्तारै शान्त भएर सतह अथवा ग्राउन्डिङमा आउन थाल्छ। माइन्डफुलनेस पनि भन्छौँ हामी यसलाई। माइन्डफुलनेस भनेको हियर एन्ड नाउमा के भइरहेछ त, के गरिरहेको छु, कस्तो खालको कुराहरू आइरहेछ। तर जेनरली हाम्रो दिमागमा धेरै कुराहरू हुँदाखेरि चाहिँ हामीले यो सबै कुराहरूलाई याद गरिरहेको हुँदैन। सो यसले चाहिँ तपाईँको त्यो थट्सलाई ल्याएर यहाँ राखिदिने प्रयास गर्छ, अहिलेको अवस्थामा राखिदिने प्रयास गर्छ। त्यो बेलामा सोच्न सकिन्छ कि पास्ट भनेको त गइसक्यो, प्रेजेन्ट भने के अरे फ्युचर भनेको आउनै बाँकी छ, हेर्नै बाँकी छ। तर अहिलेको अवस्था हो नि त मेन गरेर त। भने पछाडि अहिलेको अवस्थामा के भइरहेछ त्यहाँ फोकस भइसकेपछि अब फर्दर मैले अगाडि बढ्ने अथवा अगाडि मेरो कामहरूसँग, मेरो समस्याहरूसँग कसरी जुझ्ने त, त्यसमा कन्सन्ट्रेट गर्न सक्छु। यो भयो भने
अब अहिलेको लकडाउनको पिरियडमा अर्को कुरा भनेको चाहिँ हामीहरूको रुटिन जे पाए त्यही भइरहन्छ कि हामी बेमतलब सुतिरहेको हुन्छौँ, बेमतलब खाइरहेको हुन्छौँ, आफ्नो तरिकाले गरिरहेको हुन्छ। सो यस्तो बेलामा चाहिँ एउटा स्ट्रक्चर रुटिन बनाउन पनि जरुरी हुन्छ। स्ट्रक्चर रुटिन भन्नाले एउटा डेली रुटिनलाई चाहिँ एउटा स्ट्रक्चर रूप एउटा मिलाएर राख्ने कुराहरू। त्यसमा चाहिँ खाली समय यदि देखिन्छ, खाली समय छ भने चाहिँ त्यो समयमा मैले आफूलाई मन परेको कुराहरू गर्न सक्छु, त्यसमा मैले ध्यान दिन सक्छु। भन्नुको मतलब मेरो माइन्ड चाहिँ खाली नबसोस् त्यो बेलामा, जसले गर्दा चाहिँ कल्पना अथवा स्ट्रेसको कुराहरू घरका विदेशबाट यता नेपाल विदेशमा हुनुहुन्छ भने नेपालको चाहिँ घरको कल्पना त्यो टेन्सन्सहरूले चाहिँ तपाईँलाई घर गर्न नपाओस् त्यो बेलामा। त्यस्तो बेलामा नेपालमा हुँदाखेरि चाहिँ मैले कविता लेख्थेँ, गीत लेख्थेँ, अथवा चाहिँ मैले डान्स गर्थेँ, गाना गाउने प्रयास गर्थेँ, अथवा ड्रइङहरू गर्थेँ, अथवा म चाहिँ विशेष गरेर गमलाहरूमा चाहिँ पानी हाल्ने, फुल रोप्नेमा म एकदमै धेरै इन्ट्रेस्टेड थिएँ। तर म विदेश आइसकेपछि कामको टेन्सनले गर्दा मेरो सबै यो हबिजहरू चाहिँ मेरो छुट्यो भन्ने कतै छ भने अब त्यो हबिजहरूलाई चाहिँ टाइम दिन थाल्नुहोस्। तपाईँको खाली समयको सदुपयोग त्यसरी गर्नुहोस्। त्यसो हुँदाखेरि तपाईँ क्रिएटिभ पनि हुनुहुन्छ, तपाईँको माइन्ड पनि तपाईँको हबिजमा जान थालेपछि अर्कै खालको राम्रोपन, रमाइलोपन त्यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ भने यसले तपाईँलाई अझै स्किलफुल पनि बनाउँछ। र तपाईँको त्यो टेन्सन्सहरू छ, दिमागमा केही तनावहरू आइरहेछ भने यसलाई पनि बिस्तारै कम गर्नलाई मद्दत गर्छ। अनि अर्को भनेको चाहिँ प्राय गरेर विदेशमा धेरै समय चाहिँ हामीले वर्कमा बिताउँछौँ। र अहिले पेन्डेमिकको बेलामा चाहिँ हुनसक्छ कतिजना स्टिल काम गर्नुहुन्छ, कतिजनाको चाहिँ कम्पनी बन्द भएको छ, अथवा त्यस्तो बेलामा चाहिँ झन् धेरै गाह्रो हुने अवस्था हुन्छ। त्यस्तो बेलामा चाहिँ कनेक्सन अथवा सेयरिङ एकदमै धेरै आवश्यक पर्छ है। मेरो फिलिङ्स मलाई के भइरहेछ भन्ने कुरा चाहिँ भरसक मैले सेयर गरेँ भने, मैले अरूसँग राखेँ अथवा टक गरेँ भने चाहिँ मेरो धेरै मनोवैज्ञानिक त्यो जुन गुम्सिएको कुराहरू छ त्यसलाई मैले भेन्टिलेट गर्ने प्रयास गरेँ भने धेरै हलुकापन मैले पाउँछु। जस्तै विदेशको कुरा गर्दा अथवा गल्फ कन्ट्रीको कुरा गर्दा चाहिँ मैले के देखेको छु भने पेन्डेमिक भन्दा अगाडि जस्तै मानसिक तनाव भएको चाहिँ कसरी थाहा पाउने त नर्मली मान्छेको? मानसिक तनाव भएको, हजुर मानसिक तनाव भएको चाहिँ अब धेरै हुनसक्छ। जस्तै अब सामान्य रूपमा त हामीलाई आउँछ, कुराहरू भइरहन्छ, हामीलाई चाहिँ टेन्सन आउँछ, फेरि हामीले त्यसलाई कोप गर्छौँ। हामीलाई कहिलेकाहीँ चाहिँ निन्द्रा पनि लाग्दैन, फेरि अर्को दिनदेखि राम्ररी सुत्न थाल्छौँ। कहिलेकाहीँ हामीलाई भोक लाग्दैन, त्यो फेरि अर्कोचोटि हामीलाई भोक लाग्छ। तर यो कुरा चाहिँ रेगुलर रूपमा हुन थाल्यो। अब म चाहिँ मोटिभेसन नै छैन केही गर्नलाई पनि, मलाई चाहिँ झ्याउ मात्रै लागिरहन्छ, मलाई टेन्सन मात्रै भइरहन्छ भनेर चाहिँ यो 2 हप्ताभन्दा बढी ग्याप हुन्छ भने चाहिँ अब मलाई मनोवैज्ञानिक समस्या हुनसक्छ है भन्ने चाहिँ एउटा सोच्नु जरुरी हुन्छ त्यहाँ त्यो बेलामा चाहिँ। सो एउटा यसको चाहिँ ड्युरेसन हजुर जस्तै तपाईँले भन्नुभयो होइन, मानसिक समस्या त्यहाँ काम नपाए, तलब नपाउँदा एकदम बढी हुन्छ भन्ने जस्तै कुरा। जस्तै त्यहाँ अब तपाईँको डिस्क्रिमिनेसनले गर्दा नेपाली भनेर गर्छन्, त्यसले गर्दा अनि तपाईँको वेदरले गर्दा पनि केही फरक पर्छ कि सर के हो मानसिक तनाव? त्यसमा पनि के डिपेन्ड हुन्छ? डिस्क्रिमिनेसनको कारण त कोर्स नै हुन्छ। अनि फेरि कतिपय केसेसमा चाहिँ वेदरको कुराहरू पनि आयो, यसले पनि एउटा एडजस्टमेन्टमा चाहिँ प्रब्लम ल्याउँछ, एउटा एडजस्टमेन्ट डिसअर्डर। तर यो एडजस्टमेन्ट डिसअर्डरमा पनि यदि मैले बसिराखेँ, वेदर यहाँ अर्को छ, डिफ्रेन्ट छ त्यहाँनिर भन्दाखेरि चाहिँ त्यसमा मैले बसिराखेँ भने त्यसमा एडजस्ट गर्न सक्ने एकदम धेरै सम्भावना हुन्छ। तर यदि मैले त्यसलाई एडजस्टै गर्न सक्दिनँ, त्यो एडजस्टमेन्ट नगर्ने कारण चाहिँ मलाई धेरै अरू समस्या भइरहेछ भने चाहिँ हामीलाई त्यो बेलामा चाहिँ सहयोग चाहिन्छ, एउटा प्रोफेसनल हेल्प चाहिन्छ। तर मान्छेको के हुन्छ भने जेनरली मैले कोपिङ स्ट्राटेजीको कुरा गर्दा चाहिँ नयाँ ठाउँमा गइसके पछाडि, नयाँ कुराहरूसँग भइसकेपछि मान्छेको नेचर हुन्छ कि त्यो कुरालाई बिस्तारै अडप्ट गर्न थाल्छ। मान्छे बिस्तारै आफूमा चाहिँ त्योतिर ढाल्न थाल्छ, त्यो समय, त्यो परिस्थिति, त्यो इन्भाइरोमेन्टमा आफूलाई ढाल्न थाल्छ। सो त्यसलाई चाहिँ हामी एकदमै हेल्दी कोपिङ भन्छौँ। तर
मैले ढाल्नै सकिनँ, त्यो कारणले मलाई एकदमै हरेक कुराहरूमा चाहिँ गाह्रो भयो। भनेपछि चाहिँ यस आई निड प्रोफेसनल हेल्प, अथवा मलाई चाहिँ मनोसामाजिक समस्या पो कतै हुन थाल्यो कि एडजस्टमेन्ट रिलेटेड प्रब्लम पो हुन थाल्यो कि भनेर चाहिँ विचार गर्नु जरुरी हुन्छ। अनि अर्को कुरा चाहिँ यो अघि भर्खरै के भन्नु, जातको कि समथिङ के को कुरा गर्नुभएको थियो, सो त्यसले पनि अफकोर्स एउटा हजुर डिस्क्रिमिनेसन अफकोर्स त्यो बेलामा चाहिँ मान्छेको सबैभन्दा ठुलो भनेको सेल्फ रिस्पेक्ट हुन्छ। सो त्यसैमा चाहिँ यदि डिस्क्रिमिनेसन गरेर त्यसैमा चाहिँ यदि क्वेसन मार्क गर्छ भने सेल्फमा पढ्न थालिसके पछाडि अफकोर्स त्यहाँनिर पनि धेरै मनोसामाजिक समस्याहरू चाहिँ क्रिएट हुन थाल्छ। किनभने मेरो सेल्फमा भइरहेछ, मलाई भइरहेछ, मेरो आइडेन्टिटीमा भइरहेछ भनेपछि त्यहाँनिर जब मान्छेले आइडेन्टिटी क्राइसिस भएको जस्तो फिल गर्न थाल्छ भने उसलाई डेफिनेटली मनोसामाजिक समस्याले चाहिँ गाँच्न सक्छ। यो चाहिँ हजुर जस्तै तपाईँले भन्नुभयो होइन, मनोसामाजिकको बारेमा धेरै जानकारी दिनुभयो। आई थिङ्क धेरैले बुझ्नुभयो होला या धेरैले गर्नुभयो होला यसको बारेमा। जस्तै रोलिङ कर्मशील विदेशले यहाँहरूको गुनासो व्यवस्थापन कानुनी सल्लाहहरू लिने यस्तो काम गर्छ भने तपाईँ मनोसामाजिक विज्ञ भएको नाताले होइन, तपाईँहरूको संस्थाको कुनै भाइबर वाट्सएप केही दिन मिल्छ या केही दिन यस्तो हुन्छ नि, त्यस्तो छ भने चाहिँ केही स्रोत छ भने चाहिँ यहाँले प्रोभाइड गराउन सक्नुहुन्छ सर। जस्तै यहाँ पिएनसिसीमा पनि आबद्ध भएको नाताले यहाँहरू त माइग्रेन्ट वर्करहरू नै हेर्ने भएकोले गर्दा पनि मैले हजुरलाई यो भनेको के वाट्सएप नम्बर केही या तपाईँलाई ऊ होइन कि तपाईँले यदि हुन्छ नि यसको बारेमा के दिन चाहनुहुन्छ भने चाहिँ अब यसको बारेमा चाहिँ आई थिङ्क हाम्रो कुल सरले भन्नुहुन्छ होला राम्ररी। यो चाहिँ संस्थाको तर्फबाट भएको कारणले गर्दाखेरि इन्डिभिजुअली भन्दाखेरि पनि, तर यदि त्यस्तो प्रब्लमहरू छ र त्यसरी आउनुहुन्छ मसँग भने चाहिँ डेफिनेटली म हेल्प गर्नलाई एकदमै तयार छु। अब होइन यहाँ पर्सनली पनि तपाईँले हुन्छ नि, अब अरू पनि वेब सेन्टर केमा काम गर्नुहुन्छ नि हजुरले होइन, त्यसमा पनि तपाईँहरूको एउटा गुड वेबमा चाहिँ मैले पहिले काम गरेको हो अघि। हजुर अहिले म त्यसमा काम गर्दिनँ, त्यो चाहिँ मेरो एक्सपिरियन्सको कुरा गर्दा अगाडिको हो। सो अहिले चाहिँ म समता साइको सोसियल केयरमा चाहिँ आबद्ध छु, त्यो चाहिँ प्राइभेट लिमिटेड हो। हजुर त्यसको चाहिँ अहिलेसम्म हामीहरूको भाइबर ग्रुपहरू त्यस्तो बनेको छैन सर। त्यस्तो हुँदाखेरि चाहिँ अफिसको नम्बर चाहिँ छैन, हामीले पर्सनली हेरिरहेको हो। आफ्नो आफ्नो फोन नम्बर हो, हामी 3-4 जना छौँ त्यहाँनिर। आफ्नो आफ्नो फोन नम्बर, फोनमै कन्ट्याक्ट हुन्छ अनि फोनबाटै चाहिँ ट्राई गरेर भेट्न आउनुहुन्छ उहाँहरू चाहिँ। यदि त्यस्तो छ भने चाहिँ वाट्सएप नम्बरबाट पनि मसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद सर यहाँको समयको लागि है, समय मिलाएर आउनुभयो यस्तो कोभिडको बेलामा। अहिले सबै घरमा बसिरहेको बेलामा तैपनि मेरो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अरू पनि केही क्वेरिजहरू छ भने चाहिँ लास्टमा हजुरले एकचोटि कसैले सोध्नु भएको छ भने चाहिँ एकचोटि आन्सर दिनुहुन्छ। त्यस्तै हाम्रो दोस्रो स्पिकर हुनुहुन्छ श्री कुलप्रसाद कार्कीज्यू। उहाँ चाहिँ हाल पिएनसिसी प्रवासी नेपाली समन्वय समितिको संस्थापक अध्यक्ष हुनुहुन्छ। माइग्रेन्ट इन एसिया एमएफएको पनि सदस्य हुनुहुन्छ। उहाँको चाहिँ विगतको अनुभव भन्दाखेरि 3 जना ब्लड मनी तिर्नुपर्ने आजीवन जेल सजाय पुगेका नेपालीहरूका लागि 1 करोड 2 लाख रकम जम्मा गर्न सफल अभियान चलाउनु भएको थियो उहाँले विगतमा। फेरि पनि स्वागत छ सर उहाँलाई। उहाँसँग लामो समय माइग्रेन्ट वर्करसँग काम गरेको अनुभव छ, साथै आफू पनि लामो समय विदेशमा काम गरेको अनुभव पनि छ उहाँसँग। भने वित्तीय साक्षरता फाइनान्सियल लिटरेसी भन्छ को लागि पनि काम गरेको अनुभव भएकोले सर यसको बारेमा उहाँले कुरा राख्न सक्नुहुनेछ सर। हस्, सबैमा नमस्कार। म यो प्रवासी नेपाली समन्वय समितिको संस्थापक सदस्य मात्रै हो, संस्थापक अध्यक्ष होइन। र जति पनि मैले गरेका कामहरू मैले मेरो संस्था प्रवासी नेपाली समन्वय समिति पिएनसिसी मार्फत कार्यहरू गरेको हो। र त्यसमा विभिन्न वैदेशिक रोजगारमा रहेका सङ्घ संस्थाहरू, एनआरएन सबैको सहयोग चाहिँ प्राप्त भएको थियो। र त्यसको हामीले अलिकति व्यवस्थापन गर्नुपर्ने, विदेशमा बसेर त्यो पैसाहरूको चाहिँ कारोबार अडिट गराउन अप्ठ्यारो हुने भएको हुनाले हामीले नेपालबाट समन्वय गरेर विदेशमा
एकदमै ब्लड मनी भन्ने अब विदेशमा बस्नुहुने सम्पूर्ण साथीहरूले जान्नुहुन्छ। खाडी मुलुकमा विशेष गरेर कुनै कारणले दोस्रो व्यक्तिको ज्यान आफूबाट आफ्नो कारणले गर्दाखेरि आफ्नो परिबन्धमा परेर अर्को मान्छेको ज्यान जान, विशेष गरेर चाहिँ गाडी चलाउने जो पेसामा जानुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो समस्या धेरै पर्ने गरेको छ। समयमा लाइसेन्स नबनाइदिने, इन्सुरेन्स नगरिदिने त्यस्ता कम्पनीहरूले गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरू पर्नु भएको छ। र अरू नियतवश हुने झैझगडा भएको कारणले गर्दाखेरि हुने ज्यान जाने कुराहरू त अब त्यो छँदैछ। यो अपराध अन्तर्गतको पर्यो र त्यसलाई चाहिँ नि संसारभरिका आफ्नो देशले आफ्नै ढङ्गले तिनीहरूको चाहिँ नि त्यसको चाहिँ कानुनी निरूपणको एउटा चाहिँ प्रक्रियाहरू हुने गर्छ। र यो वैदेशी रोजगारमा यो वित्तीय साक्षरता भन्ने विषय छ। यो विषय अब यो पेन्डेमिकको समयमा कति सान्दर्भिक हुन्छ या कति हुँदैन, तैपनि म यो वित्तीय साक्षरता भन्ने बारेमा केही मैले जानेका कुराहरू, मैले गरेका अनुभवका कुराहरू चाहिँ यहाँहरूसँग सेयर गर्ने अनुमति माग्दछु। म त्यस्तो अर्थविज्ञ त होइन, तैपनि म वैदेशिक रोजगारमा बसेर आफूले भोगेका अनुभवका कुराहरू चाहिँ यहाँहरूलाई सेयर गर्न पाउँदाखेरि म यो रोलिङ कर्मशील विदेश अभियानका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो जुन प्रत्यक्ष रूपमा हेरिरहनु भएका सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने मित्रहरू सबैमा चाहिँ म आफ्नो कुरा राख्ने मौका दिनुभयो। यो जुन अवसर प्राप्त भयो यसका लागि म आभारी छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वास्तवमा वित्तीय साक्षरता भनेको के हो भन्ने कुरो चाहिँ अब ब्याङ्कले पढाउने वित्तीय साक्षरता अलग्गै हुन सक्छ या अरू कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ दिने यो वित्तीय साक्षरता अलग होला। तर कामदारहरू जो वैदेशिक रोजगारमा जानुहुन्छ, वैदेशिक रोजगारमा जाने कामदार र वैदेशिक रोजगारबाट विप्रेषण रेमिटेन्स प्राप्त गर्ने परिवारले पाउने यो वित्तीय साक्षरता भनेको चाहिँ आम्दानी, खर्च, बचत, बिमा, बजेट, ऋण, लगानी यी जम्मा 6वटा जस्ता शीर्षकहरू चाहिँ यो वित्तीय साक्षरतामा छन्। यो शीर्षकहरूलाई, यी 6वटा शीर्षकलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने जुन शिक्षा छ त्यो शिक्षालाई चाहिँ वित्तीय साक्षरता भनिन्छ भन्ने चाहिँ मैले वित्तीय साक्षरता लिएको गुरुले चाहिँ नि त्यस्तो सिकाउनु भएको थियो। र अझै पनि के छ त भन्दाखेरि यी विभिन्न शीर्षक भए तापनि सबभन्दा पहिले हामीले अहिले वित्तीय साक्षरतामा बुझ्नुपर्ने, जान्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि नगद हाम्रो वैदेशिक रोजगारबाट आउँछ। यो नगदलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई महत्त्वपूर्ण जस्तो लाग्छ। किनभने हामी वैदेशिक रोजगारको क्रममा छौँ। वैदेशिक रोजगारमा हामीले नगद आर्जन गर्छौँ, स्वदेश पठाउँछौँ। स्वदेशमा पठाइसके पछाडि नगद भनेको यसलाई चाहिँ नि यो तरल एउटा सम्पत्ति पनि हो। तरल सम्पत्ति भनेको यो चाहिँ काहीँ राखेको ठाउँमा चुहिएर पनि जान्छ, पानीमा पर्यो भनेदेखि अलिक तापमा पर्यो भनेदेखि यो उडेर पनि जान्छ। भनेपछि यसलाई चाहिँ सुरक्षित गर्नका लागि चाहिँ विशेष हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। जति पनि वैदेशिक रोजगारमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो परिवारलाई खर्च पठाउनुहुन्छ। त्यो खर्च चाहिँ आफू फर्केर आइपुग्दाखेरि त्यो खर्च हुँदैन घरमा। अनि घरमा हाम्रो बेमेल चाहिँ सिर्जना हुन थाल्छ। त्यो बेमललाई कसरी न्यूनीकरण गर्न सकिन्छ, या हामीले चाहिँ विदेशमा जाँदाखेरि प्रशस्तै पैसा कमाएका हुन्छौँ, अनि त्यो पैसा कमाएको पैसा चाहिँ हामी वैदेशिक रोजगार छुटिसके पछाडि त्यो पैसाको कुनै पनि उपयोग गरिराखेका हुँदैनौँ। हामीले अलिकति मोज मस्ती गरेका हुन्छौँ,
कुनै चिट्ठा सिट्ठामा पैसा हालेका हुन्छौँ या कुनै नेटवर्क बिजनेसमा चाहिँ धेरै फाइदा हुन्छ भनेर त्यहाँ पैसा लागेका हुन्छौँ। ती कुराहरू कुन राम्रो हो र कुन राम्रो होइन भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदैन। थाहा नभइसके पछाडि यो पैसाको चाहिँ उपयोग हुँदैन। उपयोग नभइसके पछाडि हामीले जति दुःख गर्छौँ, रगत पसिना बगाउँछौँ विदेशमा, त्यसले चाहिँ राज्यमा पनि यो हाम्रो जिडिपीमा अहिले 29% भन्दा बढी 30% जिडिपीमा यसको चाहिँ योगदान छ भनेर विभिन्न रिपोर्टहरूमा आइरहेका छन्। त्यस्तै गरेर हाम्रो 56% घरधुरी ले चाहिँ विप्रेषण प्राप्त गर्नुहुन्छ। त्यो विप्रेषणले हाम्रो घर चुलो बलेको छ अनि हाम्रा विदेशमा रहने ती 56% घरधुरीका छोराछोरीले अहिले राम्रो शिक्षा पढ्न पाएका छन्। पहिलाको भन्दा अलिकति स्तरीय शिक्षा पढ्न पाएका छन्। आफू बाबुआमाको रहर चाहिँ छोराछोरीलाई बोर्डिङमा पढाएर राम्रो शिक्षा हासिल गरोस् भन्ने थियो, त्यो चाहिँ नि पूर्ण हुन पाएको छ। उनीहरूको चाहिँ न्युट्रिसन, यसलाई पोषणयुक्त खानेकुराहरू खान पाएका छन्, हेल्दी बालबालिकाहरू भएका छन्। त्यस्तै गरेर चाहिँ उनीहरूको स्वास्थ्यमा कुनै समस्या आयो भने त्यो समस्यामा पनि यो रकमहरू चाहिँ खर्च भइरहेको छ। यो चाहिँ एउटा सकारात्मक किसिमको यसको विप्रेषण चाहिँ भइरहेको छ भनेदेखि यही विप्रेषणको कारणहरूले परिवारमा विखण्डन हुने कारणहरू, छोराछोरीहरू कुलतमा फस्ने कारणहरू, यसका पनि केही नकारात्मक पक्षहरू छन्। तर यी नकारात्मक पक्षहरूलाई चाहिँ हामीले कसरी सकारात्मक बनाउन सकिन्छ, देशलाई कसरी समृद्ध गराउन सकिन्छ भन्ने विषय चाहिँ यो वित्तीय साक्षरता, हामीले वैदेशिक रोजगारमा जानुभन्दा अगाडि वैदेशिक रोजगारमा जाने सम्भावित कामदारहरूलाई यो जानकारी गराउन सक्यौँ भनेदेखि या विप्रेषण प्राप्त गरिरहने परिवारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विदेशबाट आएको पैसा कसरी सदुपयोग गर्नुपर्छ भन्ने किसिमको ज्ञान दिन सक्यौँ भनेदेखि त्यो चाहिँ राज्यका लागि र स्वयं परिवारका लागि चाहिँ धेरै राम्रो हुन्छ। यो एकदम उहाँहरूलाई चाहिँ उहाँहरूको परिवारलाई उहाँहरूलाई चाहिँ फाइदाजनक हुन्छ। र अलिकति वित्तीय साक्षरताको कुरो गर्ने भनेदेखि हामी 2-3वटा स्टेपमा वित्तीय साक्षरताको कुरो गर्छौँ। सबभन्दा पहिले हामी विदेशमा जाने बेलामा पैसा खर्च भएको हुन्छ, कोही साहुसँग ऋण लिएको हुन्छ, कोही सापटी लिएको हुन्छ, कसैले ब्याङ्कबाट लिएको हुन्छ। र पहिलो चरणमा चाहिँ हामीले यो पैसा कसरी तिर्ने भन्ने बारेमा सबै वैदेशिक रोजगारमा जाने पहिलो चरणको व्यक्तिहरूले चाहिँ अलिकति कम खर्च गरेर भए पनि यो ऋण तिर्ने कुरामा लाग्नुहुन्छ र त्यो पैसा त्यहीँ सकिएको हुन्छ, उहाँहरूसँग हातमा केही पनि हुँदैन। र दोस्रो चरणमा भइसके पछाडि के हुन्छ भनेदेखि दोस्रो चरणमा पुगिसकेपछि अब ऋण तिरिसके पछाडि मेरो छोराछोरीलाई चाहिँ राम्रो लुगा लगाइदिनु पर्यो, मेरो श्रीमान श्रीमतीहरूलाई चाहिँ अलिकति केही लुगा गहना मोबाइल यस्ता कुराहरूमा अलिकति पहिला कति धेरै दुःख भयो भनेर अब त्यसमा पनि हामीले खर्च गर्ने गरेका छौँ। र तेस्रो चरणमा चाहिँ हाम्रो बचेको पैसाले केही घर जग्गा जोड्ने, सवारी साधन जोड्ने, यसरी चाहिँ तेस्रो चरणसम्म गएको देखिन्छ। र सबैको यो चरणबद्ध ढङ्गले चाहिँ काम भइरहेको हुँदैन। के हुन्छ त भन्दाखेरि पैसा आयो, पैसा आइसके पछाडि हामी त्यो नगद आएको पैसालाई परिवारमा घरमा पठायौँ भने पनि घरमा हुने श्रीमान श्रीमती बुबा आमाले त्यो पैसाको उहाँहरूलाई ज्ञान नभएको कारणले गर्दाखेरि कतिपयले एकदमै खर्च नगरिकन राख्नुभयो भने पनि उहाँहरूले घरमा राख्नुहुन्छ। घरमा राखेको पैसा चोरी हुनसक्छ, आगजनी हुनसक्छ, या कुनै आफन्त मान्छेले मलाई चाहियो भनेर सापटी माग्न सक्छ, या कसैले ब्याज दिन्छु भनेर लिएर जान सक्छ। र यी घरबाट निस्किसकेको या घरबाट चाहिँ जोखिममा परेको, जस्तो आगलागी भयो भने जलेर गयो, धेरै आगलागी भएका ठाउँहरूमा धेरै नगदहरू चाहिँ जलेर गएका कुराहरू पनि छन्।
अनि कतिपय अवस्थामा चाहिँ चोरी भएका कुराहरू छन् र कतिपय चाहिँ सापटी लग्यो र पारिवारिक सम्बन्धसम्म पनि दुई परिवार बिचमा बिग्रिएका कुराहरू छन् र त्यसले गर्दाखेरि यो पैसालाई यो नगदलाई चाहिँ यो हामीले व्यवस्थापन गर्नु पर्यो। सबभन्दा पहिले बुझ्नुपर्ने कुरो के छ भनेदेखि यो वैदेशिक रोजगार भनेको कुनै नियमित आउने जीवनभरि आइरहने एउटा आय आर्जनको माध्यम होइन। आय आर्जनको माध्यम नभइसके पछाडि यो चाहिँ आवधिक हुन्छ। हामी 2 वर्षको कन्ट्याक्टमा जाने गरेका छौँ। कसैले अलिक लामो समयसम्म त्यसलाई दोहोऱ्याएर बस्नु भएको छ। कतिपय व्यक्तिहरू त त्यो दोहोऱ्याएर बस्छु भन्दाखेरि पनि पाइराख्नु भएको छैन। राम्रो कम्पनी छ, मेरो चाहिँ अब राम्रो आय आर्जन छ भन्दैमा पनि त्यो ठाउँमा बसेर उहाँहरूले नियमित रेगुलर रूपमा चाहिँ रोजगारी गर्न पाउनु भएको छैन। र यो कुनै एउटा मौकामा आउने रोजगारी छ, यो पैसा छ, यसलाई चाहिँ नि हामीले नगदलाई चाहिँ नि सदुपयोग गर्नु पर्यो। सबभन्दा पहिले घर परिवारहरूलाई यसबारेमा यो पैसा आर्जन गर्ने कुरामा हामीले धेरै सङ्घर्ष गरेर हामी त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि नै हामीले धेरै दुःख गरेको छ। त्यो पैसा हात लाग्नको लागि धेरै दुःख गर्नु परेछ, धेरै सहनु परेको छ। जस्तो खाडी मुलुकमा भनौँ न 48 डिग्री सेन्टिग्रेड छ अरे आजको तापक्रम रियादमा। भनेपछि त्यस्तो हामी यहाँनिर 32-33मा चाहिँ गर्मी मान्छौँ, फ्यान चलाउँछौँ भनेदेखि 48 डिग्रीमा हामीले त्यहाँ गएर काम गर्नु परेको छ। त्यो गरेको नगदलाई चाहिँ परिवारले पनि, मेरो परिवारको सदस्यले, मेरो श्रीमानले, मेरो श्रीमतीले चाहिँ यस्तो एकदम विषम परिस्थितिमा दुःख गरेर कमाएको पैसा हो, यसको सदुपयोग गर्नुपर्छ भन्ने किसिमको उहाँहरूको सबभन्दा पहिले मनमा आउनु पर्यो। त्यसको चाहिँ म खर्च गर्दिनँ। जस्तै तपाईँको लामो समय तपाईँ माइग्रेन्ट वर्करकै लागि काम गरिराख्नु भएको भएर मैले एउटा कुरा के सोध्न खोजेँ भने अब लगानीको बाटो धेरै मलाई यहाँ क्वेरिजहरू पनि सोध्यो। मैले केमा लगानी गर्दा थोरै पैसा भए पनि मसँग थोरै छ, तर केमा लगानी गर्दा राम्रो छ अहिले नेपालमा, लाइक हुन्छ नि तपाईँले गरिराखेको विदेशबाट रिटर्न माइग्रेन्टहरूले केमा लगानी गर्दा भोलि प्रतिफल राम्रो आउँछ, यस्तो कुराहरू पनि अलिकति सोधिराख्नु भएको छ। जस्तै एग्रिकल्चरतिर जाने कि अरू केही छ कि, या कहाँबाट कम भएको रकम कहाँबाट प्रोभाइड गराउन सक्ने केही त्यो पनि स्रोत छ कि भन्ने कुराहरू पनि उहाँहरूले सोध्नु भएको छ। धन्यवाद सर। अब यो विश्लेषणबाट हामीसँग केही रकम प्राप्त भएको छ, अलिकति पैसा केही हामीले जम्मा गरेका छौँ र नेपालमा आइसके पछाडि केही गर्ने हाम्रो चाहना छ। सबभन्दा पहिले हामीसँग के कुरामा चाहिँ हाम्रो क्षमता छ, हामीसँग के विषयमा चाहिँ सिप छ त, त्यो सबभन्दा पहिले आफैलाई बुझ्नुपर्ने हुन्छ सबभन्दा पहिले। दोस्रो कुरो चाहिँ म यो काम यति दुःख गर्छु, गर्न सक्छु भन्ने किसिमको एउटा हिम्मत पनि आफूसँग राख्नु पर्यो। अब ज्ञान छैन, मलाई चाहिँ नि सुनको गहना बनाउन आउँदैन, तर मलाई सुनको पसल राख्नु पर्यो भनेर भनिसके पछाडि त्यो चाहिँ हाम्रो जीवनमा त्यति म्याच हुँदैन। जति मैले गर्न सक्छु, मैले सिप छ, त्यो विषयमा जानकारी छ, त्यसको बजार थाहा छ, कुन ठाउँमा चाहिँ यसको के बजार छ, स्थानीय स्तरमा चाहिँ कुन चाहिँ स्रोत साधनहरू प्राप्त गर्न सकिन्छ। जस्तो कृषि गर्नु पर्यो भनेदेखि चाहिँ हाम्रो तराई क्षेत्रमा प्रशस्त जमिनहरू छन्। जमिनहरू चाहिँ भएर मात्रै भएन, त्यो किसिमको जमिनको धरातल कस्तो छ, त्यहाँनिर चाहिँ आवश्यक पर्ने मल भयो, बिउ भयो, सिँचाइ भयो, बिजुली बत्ती आवश्यक पर्ने बिजुली बत्ती भए, अरू इक्विपमेन्टहरू जस्तै ट्र्याक्टर चाहिएला, अनि काम गर्ने कामदारहरू चाहिएला। ती सबै कुराहरू चाहिँ हामीले सबभन्दा पहिले सर्वे गर्नु पर्यो, त्यस्तो छ कि छैन त्यो बुझ्नु पर्यो। अनि कति कामदार लगाएर कति उत्पादन गर्न सक्छु, कति सेलरी दिन सक्छु भन्ने एउटा हामीसँग चाहिँ व्यवस्थापनको सिप पनि हुनु पर्यो, व्यवस्थापन गर्ने क्षमता हुनु पर्यो। त्यो क्षमता अनुसार हामीले सुरु गरिसके पछाडि त्यसबाट उत्पादन गरेर यो फल्ना ठाउँमा लगेर फल्नालाई बेचेर यति कमाउन सक्छु भन्ने किसिमको आफ्नो योजनाबद्ध काम छ भनेदेखि त्यसमा काम गर्न सकिन्छ। र त्यो काम गर्नको लागि अहिले नेपाल सरकारले भर्खरै पनि वैदेशिक रोजगारबाट फर्किएका होस् या नेपालमै पनि डिप्लोमा लेभल पास गरेका व्यक्तिहरूले चाहिँ आफ्नो सर्टिफिकेट राखेर पनि ऋण उपलब्ध गराउने भनेर भनेको छ। अब डिप्लोमा लेभलमा पास गर्दैखेरि ऋण प्राप्त गरिन्छ भन्ने पनि त्यो
होइन, त्यो व्यावहारिक हुँदैन। हामीले माइग्रेन्ट वर्करको बारेमा कुरा गरे भएर सर अब डिप्लोमा गरेर माइग्रेन्ट वर्कर सबै बाहिर नै हुनुहुन्छ भन्ने पनि छैन। धेरै जस्तो अब यहीँ त अब डिप्लोमाकै मास्टर्स गरेर पनि बसिरहेकोहरूले काम यो पत्ताकै छैनन्, पहिला पनि भनेको कुरा हो भन्छन्। कुनै सङ्घ संस्थाबाट कुनै सङ्घ संस्था छन् कि कुनै जस्तै अपुग रकमहरू प्रोभाइड गराउने, जस्तै कुनैले 5 लाख ल्याएर 5 लाखमा कुनै कम ब्याजमा हुन्छ नि, कोलेटर बिना या कम ब्याजमा यस्तो कुनै सङ्घ संस्था यहाँहरूको उसमा काम गरिराख्नु भएको भएर छन् भने पनि यहाँले जानकारी गराइदिनुहोस् न अब विदेशमा रहेका दाजुभाइहरूको। अब विदेशबाट आउने को लागि भनेर केही कामहरू चाहिँ नेपाल सरकारले पनि काम गरिरहेछ। प्रधानमन्त्री स्वरोजगार कोष कार्यक्रम गरेको छ। कर्णाली प्रदेशमा चाहिँ कर्णाली प्रदेशको चाहिँ यो निम्न आय भएका व्यक्तिहरूका लागि भन्ने कार्यक्रम छन्। सरकारी कार्यक्रमहरू धेरै छन्, त्यो अब सहजै प्राप्त गर्ने अवस्था छैन। र विदेशबाट फर्केर आए भन्दैमा यहाँनिर कुनै लोन तुरुन्तै पाइन्छ भन्ने पनि छैन। मैले आजभन्दा लगभग 10 वर्ष अगाडि यही कुरालाई, यही हाम्रो चाहिँ छलफलको विषयलाई लिएर मैले पनि यस्तो कृषि सम्बन्धी काम सुरु गरेको थिएँ। तर वास्तविक रूपमा उहाँ ब्याङ्कमा जाँदाखेरि त्यो ब्याङ्कमा चाहिँ हामीलाई सर्कुलर छैन, तपाईँले जग्गा या कुनै पनि धितो राख्नुहोस्, तपाईँको सेयर छ भने सेयरको धितो राख्नुहोस्, अनि योजना ल्याउनुहोस्, हामी पैसा दिन तयार छौँ भनेर भन्नुहुन्छ। कुनै पनि ब्याङ्कले आफूले धितो नराखिकन या सरकार ग्यारेन्टी नबसिकन यो दिन सक्ने अवस्था चाहिँ छैन। तर हामीले सिप लिएर आयो भनेदेखि स्थानीय स्तरमै पनि म के भन्न सक्छु भनेदेखि कुनै एउटा गाउँमा, कुनै एउटा वार्डमा चाहिँ सबैजना मिलेर एउटा सहकारी जस्तो बनाएर त्यहाँ उत्पादन हुन सक्ने वस्तुको पहिचान गरेर त्यो सहकारीको माध्यमबाट त्यहाँ उत्पादन भएका चिजहरूलाई चाहिँ मार्केट बजारीकरण गरेर बजार खोजेर बिक्री गऱ्यौँ भनेदेखि त्यो आफै पनि गर्न सकिने विषय हो। त्यो गर्नको लागि कुनै पनि उद्योग व्यवसाय गर्नको लागि चाहिँ एउटा लगानी गर्न सक्नुपर्छ, त्यस किसिमको क्षमता हुनुपर्छ। र यसरी केही साथीहरूले गर्नुभयो भने पनि रोल मोडलको रूपमा काहीँ गर्नुभयो, दुई चारजना मिलेर गर्नुभयो भने पनि अरू व्यक्तिहरूले त्यसमा रोजगारी पाउँछन्। र विदेशै जानुपर्छ भन्ने पनि छैन, त्यति बेला रोजगार आफ्नै देशमा पनि हुन सक्छ। अरू केही छ सर? अनि अर्को मैले अलिकति भन्न खोजेको विदेश रोजगारमा हुने परिवारका कुराहरू छन्। अघि पनि मैले भने श्रीमानले श्रीमतीले विदेशबाट पैसा पठाउनुहुन्छ, यहाँ बच्चाको फी तिर्नुहुन्छ, खानेकुरामा खर्च गर्नुहुन्छ, काहीँ भेटघाटमा, काहीँ अब त्यो दैनिक खर्चमा चाहिँ पैसा सकिएको हुन्छ, अनि पछाडि फर्केर आएपछि पैसा हुँदैन। घरमा पैसा नभइसकेपछि पारिवारिक विखण्डन भएका कुराहरू छन्। त्यही भएर म त्यस्तो परिवारहरू जो यो रेमिटेन्सहरू लिनुहुन्छ उहाँहरूले चाहिँ कमसेकम हिसाब राखिदिनु भयो भनेदेखि, दैनिक खर्च राखिदिनु भयो, यति बचत गरेँ यति खर्च गरेँ भनेर दैनिक हिसाब राखिदिनु भयो भनेदेखि पछाडि त्यो अलिक सहज पनि हुन्छ। एउटा हिसाब राख्न पर्ने जुन कुरा छ यो चाहिँ एकदमै महत्त्वपूर्ण हो, यो समाजका लागि पनि र स्वयं व्यक्तिका लागि पनि हो। र हामीले ब्याङ्क सकेसम्म ब्याङ्कमा विदेशबाट आएको रकमलाई चाहिँ अहिले तत्कालै लगानी गर्न सकिँदैन, क्षमता पुग्दैन भनेदेखि ब्याङ्कमै राख्ने, बरु फिक्स डिपोजिट गरेर राख्ने। ब्याङ्कहरू पाइँदैन भनेदेखि नेपाल सरकारले मान्यता दिएका जुन यो साना किसिमका लघु वित्त कम्पनीहरू हुन्छन् तिनीहरूमा पनि राखेर बचत गर्न सकिन्छ। र दैनिक बचत गर्यो भनेदेखि त्यो एउटा राम्रो हुन्छ। सँगसँगै आफूले घरमा चाहिँ हाँस, कुखुरा, बाख्रा, बङ्गुर जे आफ्नो परिवारबाट परम्परागत रूपमा पाल्दै उत्पादन गर्दै आइएका चिजहरू छन्, ती कुराहरूलाई पनि हामीले कन्टिन्यू गऱ्यौँ भनेदेखि विप्रेषण चाहिँ हाम्रो चोखै बस्छ। र भोलि चाहिँ विप्रेषण त्यो वैदेशिक रोजगारमा गएको व्यक्ति फर्केर आइसके पछाडि त्यो रकम चाहिँ उपयोग गरेर केही ब्याज पनि भयो, घरको खर्च चाहिँ घरकै मेहनतले भयो भनेदेखि ती कुराहरूलाई पनि सदुपयोग गरेर हामी अगाडि बढ्न सक्छौँ। यो कुरो पनि हामीले गाउँ घरसम्म, प्रत्येक घरसम्म, प्रत्येक व्यक्तिसम्म पुर्याउनुपर्छ। र कुन माध्यमबाट पैसा पठाउने, हामी रेमिटेन्स गर्दाखेरि हुन्डीबाट पठाउँछौँ, यी कुराहरूबाट पनि हामीले सचेत हुनुपर्ने अवस्था छ। हामीले रेमिटेन्स कम्पनीबाटै
पैसा पठाउनुपर्छ, परिवारलाई पठाउँदाखेरि त्यो भयो भने एउटा जोखिम पनि भएन, त्यो हराउला भन्ने पनि भएन, हामी दाबी गर्न सक्छौँ। अर्को कुरो देशमा चाहिँ यो विदेशी मुद्रा सञ्चितमा पनि यसले सपोर्ट गरिरहेको हुन्छ। सबभन्दा पहिले हामीले अब आएको आय आर्जनलाई व्यवस्थापन गर्न पहिला बचत गर्न सिक्नु पर्यो। बचत गरिसके पछाडि त्यसलाई चाहिँ कसरी लगानी गर्ने, कसरी अरू व्यवस्थापन गर्ने र थप आय आर्जन गर्न सकिन्छ भन्ने विषय चाहिँ क्रमबद्ध ढङ्गले हामीले सोच्यो भनेदेखि हुन्छ। तर एकैचोटि हामी यतापट्टि हाम्रो आय आर्जनै छैन, बचत पनि छैन, कुनै आइडिया छैन र एकैचोटि ठुलो रकमको हामीले गऱ्यौँ भने चाहिँ त्यो अलिकति प्रतिपादक पनि हुन्छ। यो हामीले स्थानीय स्तरबाट हामीले बुझेर विदेश जानुभन्दा अगाडि नै यस्ता शिक्षाहरू चाहिँ दिनुपर्ने आवश्यकता चाहिँ छ। हुन्छ सर, अब तपाईँलाई एउटा अन्तिम प्रश्न सर है, खुलसरा जस्तै सरकारी तौरबाट श्रमिकको वित्तीय व्यवस्थापन कसरी गर्न सकेला, कस्ता पोलिसी ल्याउँदा बचत गर्न सकेला भन्ने केही सरकारी तौरबाट केही? योभन्दा अगाडि एकचोटि राष्ट्र ब्याङ्कले चाहिँ एउटा बचत पत्र जारी गरेको थियो। वैदेशिक रोजगारमा भएका कामदारहरूले त्यो बचत पत्र किन्ने अनि त्यसमा चाहिँ अलिकति बढी नै ब्याज पनि दिने, सरकारले त्यो पैसालाई चाहिँ अन्य ठाउँमा लगानी गरेर उनीहरूलाई मुनाफा दिने र त्यही उनीहरूलाई पनि त्यसमा सहभागी गराउने भन्ने थियो। र त्यसमा उत्साहजनक चाहिँ वैदेशिक रोजगारमा हुने कामदारहरूको चाहिँ त्यसमा सहभागिता देखिएन। सबभन्दा पहिले त सरकारले व्यवस्थापन गर्नको लागि एउटा ब्याङ्क स्थापना गर्ने भनेर भनेको थियो। एउटा श्रमिकहरूकै लागि भनेर एउटा ब्याङ्क स्थापना गर्ने वैदेशिक रोजगारमा जानेहरूका लागि, उनीहरूले त्यहीँबाट लोन लिने, त्यहीँ चाहिँ बाट रेमिटेन्स पठाउने र पछि आवश्यक परेको बेलामा ऋण पनि त्यही ब्याङ्कले दिने। जसरी कृषि विकास ब्याङ्क भनेर भनेको छ, इन्फ्रास्ट्रक्चर ब्याङ्क भनेर भनेका छन्, त्यस्तै गरेर यो वैदेशिक रोजगारसँग सम्बन्धित एउटा ब्याङ्कको परिकल्पना गरेको थियो। तर अहिलेसम्म नेपाल सरकारले त्यो गर्न सकेको छैन। अझै पनि नेपाल सरकारले त्यो विषयलाई उठायो भने, हामीले सँगै उठाएको विषय बङ्गलादेशले त्यसलाई कार्यान्वयनमा ल्याइसक्यो, ऋण दिने एउटा स्किम बनाइसक्यो, कति बचत गर्यो भने उसको कति ब्याज दिने अनि ऋण लियो भनेदेखि कति उसँग ब्याज उठाउने भन्ने एकदमै ट्रान्सपरेन्सी एउटा योजना बनाएर काम गरिरहेछ। अब हाम्रो देशमा त्यो भएको छैन। एउटा गर्न सकिने विषय भनेको त्यो पनि छ। माइग्रेन्ट वर्करहरूले, विदेशमा भएका कामदारहरूले पनि आफ्नो ठाउँबाट त्यो विषयमा आवाज उठायो भनेदेखि नेपाल सरकारले त्यसो गर्न सक्ने स्थिति छ। अरू सरकारले घोषणा गरेका केही कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूमा पनि आफ्नो क्षमता र सिपले भ्याउँछ भनेदेखि त्यो अवस्थामा पनि गर्न सकिने स्थिति चाहिँ छ। तर सबभन्दा पहिले हामीले बुझ्नुपर्ने, आफैले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि मेरो क्षमता कति छ र म के गर्न सक्छु। केही गर्न सकिँदैन भने पनि जागिर खान त सक्छु। कुनै कसैले काम उद्योग खोलेको छ भनेदेखि त्यहीँ बसेर पनि हाम्रो चाहिँ जीविका हुन्छ भन्ने किसिमको विश्वास लिएर काम गर्यो भनेदेखि, विदेशमा हुनुहुन्छ अहिले विभिन्न टेक्नोलोजीहरू छ, त्यहाँ सिक्नुहोस्, आफ्नो क्षमता बढाउनुहोस् र त्यसको सदुपयोग गर्न सक्नुभयो भनेदेखि नेपालमा आएर पनि गर्न सकिने प्रशस्तै सम्भावनाहरू छन्। उद्योग कल कारखानाहरू अहिलेसम्म धेरै थोरै मात्रै छन्। केही अलिक बढी पैसा कमाउन सक्ने कमाएका साथीहरू छन् भनेदेखि त्यसमा हामीले साझेदारीमा काम गर्न सक्यो भनेदेखि सरकारले पनि 5% सम्ममा चाहिँ ऋण उपलब्ध गराउने भन्ने व्यवस्था पनि अहिले सरकारले, राष्ट्र ब्याङ्कले गरिरहेको छ। अलिक लामै समयदेखि हो र केही मान्छेहरू यसबाट फाइदा पनि लिएको अवस्था छ। केही दुरुपयोग भयो होला, दुरुपयोग अर्कै कुरा हो, तर सुशासन कायम भइसकेपछि दुरुपयोग क्रमशः कम हुँदै जान्छ। तर अब यसलाई चाहिँ हामीले अझै प्रमोट गर्न सक्यो भनेदेखि स्वदेशमै पनि हामी केही गर्न सक्छौँ भन्ने सन्देश पनि जानुपर्छ। र खालि हामी धेरै कमाउने लोभमा खाडीमा कमाएर चाहिँ युरोपतिर जाने, युरोपमा कमाएर अमेरिका जाने, यस्तै किसिमको मात्रै रहर पाल्यो भनेदेखि चाहिँ भोलि देशलाई पनि त्यति राम्रो हुँदैन र आफ्नो भविष्य पनि जोखिममा पर्छ भन्ने चाहिँ म एउटा सन्देश दिन चाहन्छु। हुन्छ सर, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि। सबैले यहाँहरूको कुरा सुनिसक्नु भएको छ र
मलाई लाग्छ सबैलाई इन्फर्मेसन राम्रो मिलेछ। यसको लागि धेरै धेरै धन्यवाद सर। यहाँलाई फेरि अन्तिममा कुनै क्वेसनहरू आएको छ भने हामी हेरेर फेरि क्वेरिजहरू हामी राख्नेछौँ सर। धन्यवाद सर। हस् सर, हस्। नमस्ते। त्यस्तै हाम्रो तेस्रो यानि कि अन्तिम स्पिकर हुनुहुन्छ श्री युवराज नेपाल। हाल उहाँ CMIR सेन्टर फर माइग्रेसन एन्ड इन्टरनेसनल रिलेसनमा 2015 देखि अहिलेसम्म डाइरेक्टरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग माइग्रेन्ट वर्कर सम्बन्धी काम गरेको अनुभव छ, जस्तै श्रम प्रवासन, क्रस कटिङ मुद्दाहरूको अनुभव, विदेशमा सङ्कटमा रहेका र स्वदेश फर्कन नपाएका नेपालीलाई रेस्क्यु गरेको अनुभव रहेको छ। र म युवराज सरलाई स्वागत गर्न चाहन्छु सर। युवराज सर सुनिराख्नु भएको छ? हजुर, सुनेको छु। धन्यवाद लोकेन्द्रजी र रोलिङ नेक्सस परिवारलाई यो अवसर प्रदान गर्नुभयो। सबैलाई नमस्कार, मेरो नाम युवराज नेपाल, म CMIR सेन्टर मा कार्यरत छु। हामी CMIR ले चाहिँ वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्छौँ र विभिन्न कामहरू मध्ये हाम्रो एउटा प्राथमिकताको काम भनेको यस सम्बन्धी अध्ययन अनुसन्धान गर्ने र सोही अनुसार नेपाल सरकारलाई आवश्यक सहयोग गर्ने हाम्रो काम मध्ये एउटा प्रमुख कामको रूपमा त्यो पनि रहेको छ। आज मलाई दिएको विषय वैदेशिक रोजगारीमा विदेशबाट फर्किसके पछाडिको अवस्थामा के कस्ता अवसरहरू छन्, के कस्ता चुनौतीहरू छन्, ती विषयमा चाहिँ मेरो प्रस्तुति रहनेछ। लोकेन्द्र सर, मैले प्रेजेन्टेसन बनाएको छु, सेयर गर्न मिल्छ होला? सेयर गर्न मिल्छ सर, डेफिनेटली। हुन्छ। लोकेन्द्र सर सुन्दै हुनुहुन्छ मलाई? सुनिरहेछु सर। सायद यो प्रेजेन्टेसन लोड गर्न टाइम लाग्यो, म आफै सेयर गर्छु। हुन्छ। अहिले वैदेशिक रोजगारबाट फर्किने व्यक्तिहरू वा फर्किनेको सङ्ख्याको अवस्थाको बारेमा कुरा गरौँ। कोभिड 2020मा कोभिड सुरुवात भए पछाडि नेपालमा कोभिडको सङ्ख्या वृद्धि भइसके पछाडि चाहिँ वैदेशिक रोजगार बोर्ड र वैदेशिक रोजगार व्यवसाय सङ्घले चाहिँ एउटा अध्ययन गरेको थियो। त्यो अध्ययनमा चाहिँ लगभग 4 लाखदेखि 5 लाखको हाराहारीमा चाहिँ नेपालीहरू कोभिडका कारण नेपाल फर्किन्छन् भनी अनुमान गरियो। जसमध्ये त्यही अनुमानलाई आधार मानेर पछि CCMC को डेटा हेर्दाखेरि 2077 12 महिनासम्मको रिपोर्ट हेर्दाखेरि 60 देशबाट चाहिँ लगभग 4 लाखको हाराहारीमा चाहिँ नेपालीहरू फर्किएका छन्, जसमा चाहिँ अधिकांश खाडी मुलुक र मलेसियाबाट चाहिँ फर्किनेको सङ्ख्या धेरै रहेको छ। अनि त्यो सँगसँगै अध्यागमन विभागको 2020 को डेटालाई हेर्ने हो भने 2020 मा चाहिँ अराइभल र डिपार्चर, नेपाल आउने र नेपालबाट बाहिर जाने सबै मुलुकहरू, खाडी मुलुक लगायत सबै नेपाल बाहिर जान पाइन्छ ती देशहरूमा को डेटा हेर्दाखेरि लगभग 4,91,000 जना नेपालीहरू चाहिँ विदेश गएका थिए भने विदेशबाट फर्किएका थिए भने लगभग 4 लाखको हाराहारीमा चाहिँ नेपालीहरू विदेश गएका थिए। त्यो चाहिँ अध्यागमनको विभागको डेटा भयो। अब यी डेटाहरू हेरिरहँदाखेरि चाहिँ वैदेशिक रोजगार विभागले जसले श्रम स्वीकृति दिने काम गर्छ, वैदेशिक रोजगार विभागको डेटालाई आधार मान्दाखेरि लगभग वार्षिक 4 लाखको हाराहारीमा चाहिँ नेपालीहरू वैदेशिक रोजगारमा जाने गरेको अवस्था छ। त्यो भनेको इन्डिया बाहेकको अरू मुलुक भयो र त्यो 4 लाख 5 लाखको हाराहारीमा 40 देखि 50% पुनः श्रम स्वीकृति लिने नेपालीहरू पुनः वैदेशिक रोजगारमा जानेको सङ्ख्या छ। पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या चाहिँ अधिकांश यो पछिल्ला समयहरूमा अधिकांश रूपमा चाहिँ 40 देखि 50% चाहिँ पुनः श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने गरेको अवस्था छ। यो अवस्थामा अब कोभिडको कारण चाहिँ CCMC को डेटालाई आधार मानियो लगभग 4 लाखको हाराहारीमा चाहिँ नेपालीहरू वैदेशिक रोजगारबाट फर्किएका छन्। वैदेशिक रोजगारबाट फर्किनुको विविध कारणहरू छन्, जसका कुराहरू जुन विषयमा चाहिँ हामीले अघिल्ला वक्ताहरूबाट पनि केही जानकारीहरू पाएका छौँ।
र म त्योतर्फ जान चाहदिनँ। तर वैदेशिक रोजगारबाट फर्किसकेपछि नेपालमा आइसकेपछिका चुनौतीहरू के छन् ती विषयमा कुरा गर्न चाहन्छु। हामीले कोभिडको दौरानमा चाहिँ विभिन्न अध्ययनहरू गरेका छौँ। ती अध्ययनहरूको आधारमा हामीले जानकारी पाएका कुराहरू म सेयर गर्न चाहदैछु। घर फर्किसकेपछि के चुनौतीहरू आएका छन् भन्ने विषयमा चाहिँ नेपाल फर्केपछि जीवनयापनमा आउने चिन्ताहरू है, चुनौतीहरू। अब यो जीवनयापनमा आउने विभिन्न चुनौतीहरूका आधारमा चाहिँ चिन्ता जुन मनोसामाजिक का कुराहरू गरिरहेका छौँ हामीले, यो विषयमा पनि जोडिएर आउँछ। ती विविध चिन्ताहरूको कारणहरू के थिए भन्दाखेरि घर खर्च अब कसरी गर्ने, घर खर्चको व्यवस्थापन कसरी गर्ने, छोराछोरीको फिसको व्यवस्थापन कसरी गर्ने, घर बनाउँदा लिएको ऋणको व्यवस्थापन कसरी गर्ने, परिवारका सदस्यहरूको उपचार खर्च जुन रेगुलर उपचार खर्च, बुवाआमाको उपचार खर्चहरू हुनसक्छ त्यसको व्यवस्थापन कसरी गर्ने लगायतका अन्यलहरू चिन्ताहरू चाहिँ वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूमा पाएका थियौँ। त्यस्तै एउटा ऋणलाई एक ठाउँबाट लिएको ऋणलाई तिर्नलाई अर्को ठाउँबाट चाहिँ ऋण लिन परिरहेको अवस्था, जसले गर्दाखेरि ऋणमाथि ऋण थपिएको अवस्थाहरू र आम्दानीको स्रोत नहुनुले गर्दाखेरि चाहिँ अरू विकल्प नभएर एक ठाउँबाट ऋण लिने अर्को ठाउँमा ऋण तिर्ने अवस्थाहरू केही कामदारहरूमा त्यस्ता समस्याहरू देखिएका थिए। र अर्को समस्या भनेको गन्तव्य देशमा चाहिँ कामको भविष्यको बारेमा चिन्ता। अब विदेश गएर काम गर्न पाइने हो कि नपाइने हो, के हुने हो भन्ने किसिमको चिन्ता पनि हामीले त्यो रिसर्चको दौरानमा चाहिँ थाहा पाएका थियौँ। जसमध्ये फेरि कामका लागि विदेश जान पाइएला कि नपाइएला भन्ने चिन्ता थियो उहाँहरूलाई। अब फेरि विदेश जान पाइने कि होइन, कोभिडको यस्तो धेरै महामारी छ, फेरि विदेश जान पाइन्छ कि पाइँदैन भन्ने चिन्ता थियो भने भिसा सकिन लाग्यो, एयरपोर्ट कहिले खुल्ने हो भन्ने किसिमको चिन्ता पनि धेरैमा रहेको थियो। जो वैदेशिक रोजगारको क्रममा छुट्टीमा नेपाल फर्किनु भएको थियो उहाँहरूलाई चाहिँ भिसा सकिन लाग्यो, अब एयरपोर्ट खुल्ने हो कि होइन, जान पाइने हो कि होइन भन्ने किसिमको अन्यल थियो। अनि त्यो सँगसँगै कोभिडले गर्दाखेरि गन्तव्य मुलुकमा रहेका कम्पनीहरू बन्द भएका छन् भन्छन्, अरूबाट जानकारी पाएको। विदेशमा गएका कम्पनीहरू बन्द छन् वा धेरै कम्पनीहरू बन्द भएका छन्। त्यस्तो अवस्थामा चाहिँ राम्रो काम पाइने हो कि होइन, राम्रो स्यालेरी पाइने हो कि होइन भन्ने अन्यल चाहिँ पहिलोपटक विदेश जाने कामदारहरूमा चाहिँ पाइएको थियो। अनि विदेश काम गर्न जान्न पाइएन भने जस्तो ऋणहरू कसरी तिर्ने, जुन एउटा चाहिँ उहाँहरूले विकल्पको रूपमा चाहिँ वैदेशिक रोजगारमा देख्नु भएको छ। अब यो ऋणहरू कसरी तिर्ने भन्ने अन्यलहरू पनि देखिएको थियो। अनि त्यो सँगसँगै नेपालमा अर्को चुनौती भनेको विदेशमा घर फर्किसकेपछि नेपालमा कामको अवस्थाको बारेमा उहाँहरूलाई अलिकति दुविधा वा चिन्ता थियो। जसमध्ये घर नजिक राम्रो काम उपलब्ध छैन होइन, राम्रो काम उपलब्ध नभएको अवस्था, स्वदेशमा तुलनात्मक कामको अवसर वा सोको जानकारीको कमी। जस्तो विदेशमा मैले महिनामा यति कमाउँछु त्यही अनुसारको कमाइ नेपालमा मैले नपाएको अवस्थाका कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो। त्यो सँगसँगै अब नेपालमा भएको अवसर र सोको जानकारीको कमी, व्यापार सुरु गर्नको लागि पैसा वा सिप छैन वा उत्पादन भएका वस्तुहरू बेच्नलाई बजार छैन भन्ने कुरा अन्यल पनि थियो। जस्तो मैले व्यवसाय सुरु गर्न चाहेँ, मलाई चाहिँ मसँग पैसा छैन, पैसा कहाँबाट लिने, पैसा कहाँबाट पाइन्छ, पैसाको म ऋण लिनको लागि कहाँ जानुपर्छ, कसले दिन्छ मलाई भन्ने किसिमको अन्यल चाहिँ उहाँहरूमा थियो। अनि उत्पादन भएका वस्तुहरू चाहिँ बेच्नलाई बजार छ कि, बजार हुन्छ कि हुँदैन, बजार मैले पाउँछु कि पाउँदिनँ, मैले केही वस्तुहरू उत्पादन गरेँ भने त्यो अन्यल थियो भने। अनि बजार भए पनि अब बजार नजिकैको बजारले मूल्य महत्त्व, उत्पादन गरेको वस्तुले मूल्य पाउँछ कि पाउँदैन, मैले उत्पादन गरेको वस्तुहरूले मूल्य पाउँछ कि पाउँदैन भन्ने अन्यल अनिश्चितता थियो। अनि उत्पादित भएको वस्तुहरूलाई बजारसम्म लैजानको लागि चाहिँ आवश्यक बाटो, पूर्वाधार, साधनको नभएको अवस्था, उत्पादन गरेर पनि बजारसम्म नपुर्याउन सकेको अवस्थाहरूको बारेमा चाहिँ उहाँहरूले आफ्नो अनुभव अभिव्यक्त गर्नुभएको थियो। अब त्यो सँगसँगै विभिन्न वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूले देखेका चुनौतीहरू सँगसँगै पुनः एकीकरण जो घर फिर्ती भइसकेपछि वैदेशिक रोजगारको तेस्रो चरणको रूपमा हामीले लिइन्छ। घर फर्किसकेपछि त्यसलाई वा विदेशबाट फर्केका कामदारहरूलाई सम्बोधन गर्ने किसिमको पुनः एकीकरण सम्बन्धी नीतिको अभाव भएको अवस्था। जस्तै श्रम प्रवर्तनको चक्रमा चाहिँ हेर्ने हो भने पहिलो चरण भनेको पूर्व प्रस्थानको अवस्था भयो, विदेश जानुभन्दा अगाडिको अवस्था। दोस्रो चरण भनेको विदेशमा रहँदाको अवस्था
यो पूर्व प्रस्थान र विदेशमा रहँदाको अवस्थाको लागि चाहिँ सरकारले विभिन्न नीति नियमहरू बनाएको वैदेशिक रोजगार ऐन अनि विभिन्न गन्तव्य मुलुकहरूसँग चाहिँ श्रम सम्झौताहरू बायोलेटरल एग्रिमेन्टहरू गरेको अवस्थाहरू छ भने श्रम अप्रवासनको यो तेस्रो चरण जुन पुनःएकीकरण वा घर फिर्ती छ त्यसलाई चाहिँ सरकारले अहिलेसम्म सरकारको नीतिले चाहिँ अहिलेसम्म सम्बोधन गर्न नसकिरहेको अवस्था छ, जसले गर्दाखेरि वैदेशिक रोजगारबाट फर्किएका कामदारहरू लक्षित गरेर कार्यक्रमहरू धेरै कार्यक्रमहरू नआएका वा कार्यक्रम आए पनि कुनै अरू कार्यक्रममा त्यसलाई सामेल गरिरहेको अवस्था छ। अनि त्यसले गर्दाखेरि वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूले केही गर्न चाहे पनि त्यसलाई आवश्यक पर्ने सहयोग नगरपालिका तहबाट गाउँपालिका तहबाट वा सरकारी तहबाट चाहिँ नपाउँदाखेरि चाहिँ विभिन्न चुनौतीहरूको सामना गर्न पर्ने रहेको अवस्था छ। यो त भयो चुनौतीको अवस्था भयो। अब चुनौती मात्रै नभएर सम्भावना पनि छन्। अब म सम्भावनातिर जान चाहन्छु। वैदेशिक रोजगारबाट फर्केको अवस्थामा चाहिँ के सम्भावनाहरू छन्, के गर्न सकिन्छ, के गरिरहेका छन्, हामीले यो अध्ययनको क्रममा थाहा पाएका वा जानेका कुराहरू म सेयर गर्न चाहँदैछु। हामीले विभिन्न वैदेशिक रोजगारबाट फर्केर आएका अलि लामो समय विदेश बसेर धेरै समयदेखि नेपालमै आएर केही व्यवसाय गरिरहेका भर्खरै फर्किएका लगायतका व्यक्तिहरूलाई चाहिँ हामीले सोधेका थियौँ विभिन्न रिसर्चको क्रममा। अनि उहाँहरूबाट आएको प्रतिक्रियाको आधारमा चाहिँ म यो सेयर गर्न चाहँदैछु। सम्भावनाको कुरा गर्दाखेरि चाहिँ आफ्नै प्रयासले स्थानीय तहमा रोजगारी वा स्वरोजगारीको सुरुवात, आफ्नो सिप र आफ्नो पुँजी जुन उहाँले वैदेशिक रोजगारको क्रममा चाहिँ कमाएको सिप पुँजी अनुभवलाई चाहिँ लिएर नेपालमै व्यवसाय सुरु गरिरहेको उदाहरणहरू धेरै पाएका थियौँ हामीले। रोजगार चाहे त्यो रोजगार गर्ने कुरा होस्, स्वरोजगार आफ्नै सुरुवात गरेका कुरा होस्। त्यो सँगसँगै घर परिवारले सुरुवात गरेका उद्यम व्यवसायहरूमा चाहिँ उहाँ संलग्न भएर त्यसलाई बढाएको, त्यसलाई ठुलो स्केलमा लगेको पनि हामीले धेरै उदाहरणहरू पाएका थियौँ। वैदेशिक रोजगारमा रहँदाखेरि घर परिवारले कुनै व्यवसायहरू सुरु गर्नुभएको छ भने त्यही व्यवसाय आएर कन्टिन्यू गरेको, त्यसलाई अझै ठुलो बनाउँदै गरिरहेका उदाहरणहरू पनि हामीले धेरै पाएका थियौँ। अनि खेतीपाती र कृषि व्यवसायको सुरुवात वा विस्तार, खेतीपाती र कृषि व्यवसायको सुरुवात गर्ने अनि विस्तार गर्ने काममा पनि धेरै नेपाल वैदेशिक रोजगारबाट फर्केका श्रमिकहरू पनि उहाँहरू त्यसमा आबद्ध भएका पाएका छौँ। विशेष गरी कोरिया, जापान, इजरायल लगायतका देशहरूबाट फर्किने नेपालीहरू खेतीपाती तथा कृषि व्यवसायमा संलग्न भई एकदम सफल व्यवसायी भएर पुरस्कारहरू पनि पाएको, नगरपालिका वा गाउँपालिका तहबाट पुरस्कार पाएका उदाहरणहरू पनि हामीले पाएका थियौँ। अनि त्यो सँगसँगै बैंकबाट सहुलियत ऋणहरू, बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियत ऋणहरू पनि उहाँहरूले पाएको अवस्थाहरू हामीले पाएका छौँ। सहुलियत ऋण लिएर व्यवसाय सुरुवात गरेको, सहुलियत ऋणको लागि चाहिँ स्थानीय सरकारले पनि सहयोग गरेको उदाहरणहरू पनि हामीले पाएका थियौँ। अनि त्यो सँगसँगै स्वरोजगार हुन चाहनेलाई चाहिँ केही स्थानीय तहबाट चाहिँ आर्थिक तथा प्राविधिक सहायताहरू पनि उपलब्ध गराइएको थियो। आर्थिक सहायताहरू जस्तै सानो पुँजीको व्यवस्थाहरू, कृषिलाई चाहिने औजारहरू, कृषि एम्बुलेन्सको व्यवस्था, जस्तो अघि चुनौतीको कुरा गरिरहँदाखेरि मैले उत्पादित वस्तुहरूलाई चाहिँ बजारसम्म लैजान चुनौती वा बजार नपाएको अवस्थाहरू, ती यावत समस्याहरूलाई चाहिँ केही हदसम्म चाहिँ नगरपालिका तह वा गाउँपालिका तहबाट चाहिँ सम्बोधन गर्ने कोसिस गरिएको छ, जस स्वरूप चाहिँ आर्थिक तथा प्राविधिक सहायताहरू प्रदान गरिएको छ। र त्यो सँगसँगै सङ्घ, प्रदेश र स्थानीय सरकारबाट सञ्चालित कार्यक्रमहरू जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री रोजगार कार्यक्रम, सिप तालिमहरू, विभिन्न सिप तालिमहरू विभिन्न सरकारी तहबाट गैर सरकारी तहबाट चलिरहेका कार्यक्रमहरू, सिप तालिमहरू सञ्चालन भएको, सिप परीक्षण र प्रमाणीकरण, वैदेशिक रोजगार बोर्डले सञ्चालन गरेको सिप परीक्षण र प्रमाणीकरणको कामहरू भइरहेको। अनि कृषिमा अनुदानहरू, कृषिमा सहयोगहरू चाहिँ उपलब्ध गराइरहेको अवस्था, सहुलियत ऋण लगायतका कार्यक्रमहरूमा प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकारले चाहिँ भूमिका खेलिरहेको हामीले पाएका थियौँ। अब कोही वैदेशिक रोजगारबाट फर्किएर आफ्नो गाउँमै आफ्नो ठाउँमा केही गर्न चाहनुहुन्छ भने यस्ता विभिन्न अनुदान, सहयोग, सहायताहरूबाट चाहिँ लाभान्वित हुन सक्ने अवस्थाहरू छन्।
तर अहिले अलि प्र्याक्टिकली सोच्दाखेरि चाहिँ सबैको पहुँचमा यी कार्यक्रम यी सेवा सुविधाहरू छैनन्। तर सरकारी हामीले विभिन्न सरकारी निकायहरूसँग कुरा गरिरहँदाखेरि उहाँहरू चाहिँ यी सेवाहरू यी सुविधाहरू चाहिँ क्रमिक रूपमा चाहिँ धेरैभन्दा धेरै वैदेशिक रोजगारबाट फर्किएका श्रमिकहरूले पाउन् भन्ने उद्देश्यका साथ उहाँहरूले चाहिँ यसलाई बढाउँदै जाने एक्सपान्सन गर्ने भन्ने उहाँहरूले आफ्नो राय व्यक्त गर्नुभएको थियो। अनि त्यो सँगसँगै अब यी त धेरै जसो कार्यक्रमहरू जति पनि बनिरहेका छन् ती चाहिँ विभिन्न अरू कार्यक्रममा चाहिँ परिपूरक केही सानो हिस्सा चाहिँ वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई भनेर लक्षित गरेर वा वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई पनि सामेल गर्ने भन्ने हिसाबले चाहिँ कार्यक्रमहरू भइरहेका छन्। तर वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई लक्षित गरेर भनेर कार्यक्रमहरू त्यति भएका छैनन्। त्यो नहुनुको कारण भनेको पुनः एकीकरण सम्बन्धी नीति मैले अघि नै भनिसकेँ। पुनः एकीकरण जुन वैदेशिक रोजगारको तेस्रो चरण घर फर्किसकेको अवस्था हुन्छ, पुनः एकीकरणको प्रक्रियालाई सहजीकरण गर्नको लागि चाहिँ पुनः एकीकरण सम्बन्धी नीति नभएको अवस्था छ। अब त्यसको लागि चाहिँ हामीले विभिन्न सरकारी निकायसँग 3 तहको सरकारी निकायसँग कुरा गर्दाखेरि चाहिँ पुनः एकीकरण सम्बन्धी नीतिको आवश्यकता महसुस गर्नुभएको छ। किनभने वैदेशिक रोजगारबाट फर्किने सङ्ख्या कोभिडको कारणले गर्दा धेरै फर्किएका यो उदाहरणहरूले पनि उहाँहरूलाई एक किसिमको जागरुकता यिनी आवश्यक छ भन्ने महसुस भएको अवस्था देखिएको थियो। अनि त्यो सँगसँगै उहाँहरूले चाहिँ अब यस सम्बन्धी गृह कार्य हामी गर्न थालिरहेका छौँ। गृह कार्य सुरुवात भएको छ र चाँडै नै यस सम्बन्धी कार्यक्रमहरू ल्याउँछौँ अनि ती बनाउनुको आवश्यक पहल सुरुवात गर्दैछौँ भन्ने हिसाबको उहाँहरूले हामीले कुरा गर्ने दौरानमा चाहिँ उहाँहरूले भन्नुभएको अवस्था थियो। अब पुनः एकीकरण सम्बन्धी नीति भयो भने के हुन्छ त? पुनः एकीकरण सम्बन्धी नीति भयो भने जति पनि अहिले पुनः एकीकरणमा देखिएका चुनौतीहरू जुन मैले सुरुमा कुराकानी गरेँ ती सबैलाई चाहिँ पुनः एकीकरण सम्बन्धी नीतिले सम्बोधन गर्छ। सरकारले कुनै अरू कार्यक्रममा चाहिँ यसमा कुनै अरू कार्यक्रममा वैदेशिक रोजगारबाट फर्केका कामदारलाई पनि भन्न सामेल गर्नुपर्ने आवश्यक पर्दैन। छुट्टै वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूलाई लक्षित गरेर कार्यक्रमहरू सञ्चालन गर्न विभिन्न सेवा सुविधाहरू प्रदान गर्नलाई चाहिँ सरकारलाई अटकुल छ। त्यो सँगसँगै त्यो क्षेत्रमा काम गर्ने विभिन्न निजी गैर सरकारी संस्थाहरूलाई पनि त्यसले अवसर र सँगसँगै सरकारको कामलाई सहयोग पुर्याउनको लागि चाहिँ सहयोग पुग्छ। र पुनः एकीकरण सम्बन्धी नीतिको कुरा गरिरहँदाखेरि चाहिँ यसले खालि आर्थिक कुराहरूलाई मात्रै नहेरेर मनोसामाजिक कुराहरूलाई पनि सँगसँगै लिएर जान्छ। जति पनि हामीले अघि सुरुमा मनोसामाजिक सम्बन्धी समस्याहरूको कुरा गऱ्यौँ, मैले अघि प्रस्तुतिको सुरुवातमा चाहिँ चुनौतीहरूको कुरा गरेँ। जुन चुनौतीहरू कामदारहरूले भोग्नु परिरहेको अवस्था छ त्यसबाट आउने तनावहरूलाई पनि व्यवस्थापन गर्न मनोसामाजिक सम्बन्धी व्यवस्था पनि पुनः एकीकरण सम्बन्धी नीतिमा भएको खण्डमा चाहिँ त्यस्ता समस्याहरू चाहिँ सम्बोधन हुँदै जानेछन्। र त्यस्ता उदाहरणहरू केही देशहरूको पुनः एकीकरण सम्बन्धी नीति तथा कार्यक्रमहरू हामीले देख्न पाउँछौँ। जस्तै फिलिपिन्सको उदाहरणहरू हेर्न सक्छौँ। त्यहाँ चाहिँ पुनः एकीकरण सम्बन्धी सबै व्यवस्था गरिएको छ, जहाँ कामदार फर्किसकेपछि कहाँ गएर काउन्सिलिङ लिने, बिजनेस काउन्सिलिङ हो कि अरू साइकोसोसियल काउन्सिलिङ हो कि त्यो काउन्सिलिङ लिने व्यवस्थाहरू, त्यो डेस्कहरू सरकारी तवरमा भएका र आफ्नो व्यापार व्यवसायलाई विस्तार गर्नको लागि सरकारी तवरबाट विभिन्न कार्यक्रम सपोर्ट सहयोग गरिरहेको अवस्थाहरू हामीले फिलिपिन्सको उदाहरण हेऱ्यौँ भने चाहिँ देख्न सक्छौँ। अहिलेको आवश्यकता भनेको पुनः एकीकरण सम्बन्धी कार्यक्रम सँगसँगै सरकारले नीति बनाएर पुनः एकीकरण सम्बन्धी कार्यक्रमलाई व्यवस्थित गरेर लग्यो भने चाहिँ वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू जो यहीँ नेपालमा केही गर्न चाहनुहुन्छ उहाँहरूलाई एकदम आवश्यक वातावरण सृजना हुन्छ र त्यसले प्रोत्साहन दिने काम पनि गर्न सक्छ। यति भन्दै मैले आफ्नो प्रस्तुतिलाई यहीँ अन्त्य गरेँ। धन्यवाद। हेलो, धन्यवाद युवराज सर। हाम्रो आज यहाँ पानी परेकोले थोरै समस्या भइरहेको, हाम्रो प्रस्तुता लोकेन्द्रजीको पनि केही समस्या आएकोले यहाँबाट मैले टेक ओभर गरेको छु। म अनुप जङ्गम, अध्यक्ष रोलिङ प्लान्स, र सबै हाम्रो स्पिकर सरहरूलाई म धन्यवाद दिन चाहन्छु। रुबन दाहाल सर जसले मनोसामाजिक विषयमा आफ्नो यहाँ उपस्थित सबैलाई एउटा परामर्श दिने काम गर्नुभयो। कुलप्रसाद कार्की सर उहाँले वित्तीय साक्षरता बारे यस प्लेटफर्ममा आफ्नो धारणा राख्नुभयो, र युवराज नेपाल सर जसले रिटर्नी प्रवासी व्यवस्थापनको कुरा गर्नु भएको छ।
तिनैजना स्पिकरलाई म धन्यवाद दिन चाहन्छु। र यससाथै हाम्रो आजको सेसनमा चाहिँ हामी प्रश्नोत्तर सेक्सनमा प्रवेश गरेका छौँ र मैले 2-3वटा प्रश्न यहाँ प्राप्त गरेको छु। त्यसमा चाहिँ अलिकति मर्ज गरेर हेर्दाखेरि पहिलो हाम्रो रुबन दाहाल सरलाई चाहिँ हरिकृष्ण न्यौपाने कुवेतबाट उहाँले सोध्नु भएको छ, एकजना भोजपुरका केटाले भर्खरै जुन 12 मा आत्महत्या गर्नुभयो आफ्नै अपार्टमेन्टबाट हाम फालेर। र यस्तो समस्याहरूलाई हामीले सर्फिसियल त आज कुरा गऱ्यौँ, तर यस्तो समस्याहरूलाई रोक्न पनि हामीले कसरी त्यसलाई पहल गर्न सक्छौँ वा के गर्न सकिन्छ यस्तो समस्यालाई। र त्यहीसँग सम्बन्धित अंशु न्यौपानेजीले पनि सोध्नु भएको छ कि जुनसुकै व्यक्तिलाई पनि एउटा सुसाइडल टेन्डेन्सीसम्म आउने ठाउँसम्म पुग्नलाई चाहिँ के कस्ता लक्षणहरू हुन्छन् वा त्योसम्म पुग्ने स्थिति चाहिँ के हुन्छ भन्ने चाहिँ रुबन सरलाई यो प्रश्न आएको छ। म रुबन सरलाई यो सोध्न चाहन्छु। थ्याङ्क यू सो मच प्रश्नको लागि। यो चाहिँ अब सुसाइडलको कुरा भयो, यो चाहिँ डिप्रेसनमा गइसके पछाडि सुसाइडल आइडिएसन्सहरू आउने अनि एकदमै हाई सुसाइडल थट्सहरू आउनु, सुसाइड अटेम्प्ट गर्न खोज्नु अथवा प्रयास गर्नु भनेको चाहिँ सिभियर टाइप अफ डिप्रेसन भन्छौँ हामीहरूले। यसको लागि चाहिँ तुरुन्त प्रोफेसनल हेल्प नै चाहिन्छ। यसलाई चाहिँ जेनरली नजरअन्दाज गर्न सकिँदैन, मिल्दैन। र यो लक्षण के अरे डिप्रेसनको लक्षण भनेको चाहिँ अब जेनरली बोलिरहेको खेलिरहेको मान्छे पनि सडेनली चाहिँ सुसाइड गरिरहेको हुन्छ भन्ने बित्तिकै हामीले एउटा डिप्रेस मान्छे चाहिँ चुपचाप लाएर बस्छ, कोहीसँग बोल्दैन, आइसोलेट हुन्छ भन्ने कुराले मात्रै मान्न चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि डिप्रेसनको यो मात्रै सिम्पटम्स भन्नलाई अलिकति गाह्रो छ। तर यस्तो खालको थट्सहरू आउँछ यदि रेगुलरली भने चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्ने, त्यस पछाडि प्रोफेसनल हेल्प सिक गरिहाल्नुपर्छ। त्यो बेलामा चाहिँ हामी यसलाई चाहिँ जेनरली नजरअन्दाज गर्न सक्दैनौँ। प्रोफेसनल हेल्प भनेको चाहिँ साइकेट्रिक हुनु सक्नुहुन्छ, डक्टर हुनु सक्नुहुन्छ, या साइकोलोजिस्टसँग चाहिँ रेगुलर रूपमा थेरापीको प्रोसेसहरूमा गर्ने हुनसक्छ। सो यसलाई चाहिँ रेगुलर रूपमा गर्न मिल्छ। यसको पनि लेभल हुन्छ, माइल्ड, मोडरेट, सिभियर भनेर। त्यसको लेभललाई चाहिँ मेजर गरेर हामीले चाहिँ प्रोफेसनल हेल्प सिक गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। रुबन सर, योसँग रिलेटेड क्वेसन फेरि अंशु न्यौपानेजीको नै छ। जस्तो हाम्रो सामाजिक परिवेशले गर्दा भनौँ न, हामीले एक्सप्रेस गर्न मानसिक प्रब्लम होइन समस्या भन्ने बित्तिकै कसैलाई सेयर गर्न नचाहने, सेयर गर्यो भने अब मलाई पागल भएछ पो भन्ने किसिमको समस्याहरूलाई चाहिँ हामीले कसरी हटाउन सक्छौँ वा यहाँ सुनिरहेका सबै पार्टिसिपेन्टहरूलाई पनि त्यो ट्याबु भनौँ न बाट निस्किन चाहिँ हामीले गर्न सक्छौँ। एकचोटि फेरि क्वेसन भन्ने एकदम अड्कियो, मैले राम्रो सुन्नै पाइनँ। हाम्रो अब सामाजिक परिवेशले गर्दा भनौँ न, मलाई तनाव छ, मलाई भन्ने कुरा चाहिँ भन्न पनि गाह्रो हुने कि कसैले मलाई होइन मानसिक रूपमा विक्षिप्त भइसक्यो भनेर हेला गर्ने हो कि त्यस्तो ट्याबुलाई चाहिँ हामीले कसरी एउटा बाहिर निस्किन सकिन्छ भन्ने प्रश्न अंशु न्यौपानेजीको। हजुर, यो स्टिगमा त अलरेडी छँदैछ अहिले नेपाली सोसाइटीमा, विशेष गरेर अब अहिले चाहिँ केही मात्रामा अवेरनेस, अब यसलाई चाहिँ अवेरनेसको कमी नै भन्छौँ हामीले प्राय गरेर। तर अहिले चाहिँ केही मात्रामा सहरी परिवेशमा भनौँ अथवा चाहिँ पनि यस्तो खालको वातावरणमा चाहिँ अलिकति खुल्न थालेका छन् मान्छे, अलिकति अवेर हुन थालेका छन्। यो स्टिल अझै पनि छ। तर हामीले के गर्न चाहिँ सक्नु पर्यो भने हामीहरूलाई सबैभन्दा चाहिने शारीरिक सँगसँगै सबैभन्दा धेरै चाहिने मानसिक स्वास्थ्य पनि हो। जब मानसिक रूपमा हामी स्वस्थ हुन्छौँ तब मात्रै हामी शारीरिक रूपमा कामहरू गर्न सक्छौँ, आफ्नो जीविकोपार्जन गर्न सक्छौँ। तर हामीहरूले नै चाहिँ यो स्टिग्मामा बसेर अथवा सोसाइटीको चाहिँ कस्तो होला थट्स भनेर त्यस्तो ठाउँमा बसेर चाहिँ अलिकति त्यो मानसिक समस्यालाई चाहिँ अलिकति नजरअन्दाज गर्दाखेरि यसको परिणाम चाहिँ भयावह पनि आउन सक्छ। सो त्यसको लागि चाहिँ आफै सेल्फ अवेर पनि हुन एकदमै जरुरी छ। यसको लागि चाहिँ सेल्फ अवेर हुने र सँगसँगै
हामीले कसैलाई त्यस्तो देखेको छौँ भने चाहिँ मोटिभेसनका कुराहरू पनि हुन्छन्, त्यसलाई मोटिभेट गर्ने, यो चाहिँ यस्तो हो, यसलाई चाहिँ यसरी ठिक गर्न सकिन्छ र मानसिक रोग लाग्ने बित्तिकै मान्छे चाहिँ बौला हुने अथवा साइकोलोजिकल समस्या हुने बित्तिकै चाहिँ बौला हुने हुँदैन। यो चाहिँ इलाज गरेपछि अथवा यसलाई चाहिँ राम्रो तरिकाले ट्रिट गरे पछाडि चाहिँ यो एकदमै नर्मल हुन्छ, राम्रो तरिकाले चाहिँ निको हुन्छ भन्ने एउटा सेल्फ अवेरनेस त्यो हुन पनि जरुरी हुन्छ र हामीले अरूलाई मोटिभेट गर्न पनि जरुरी हुन्छ यसमा चाहिँ। सो स्टिल अब यो स्टिगमा स्टिल छ, यो स्टिगमालाई हटाउने भनेको तपाईँ हामीहरूकै प्रयासको कारणले हो। सो यसलाई चाहिँ अलिकति इम्पोर्टेन्टली रूपमा लिएर चाहिँ आफै प्रयास गर्नुपर्ने देखिन्छ अहिले चाहिँ। रुबन दाहाल सर धन्यवाद। र हामी सबै यही लाइनमै लागिरहेका व्यक्तिहरूले आज यो वेबिनार सञ्चालन गरेर हुनाले एउटा तत्काल आवश्यकता के पनि देखिएको छ भन्दाखेरि हामीले पनि एउटा एप जुन ल्याएको छौँ वैदेशिक रोजगार जान चाहने वा त्यहाँ बसिरहेका वा फर्किन चाहनेको लागि चाहिँ त्यसमा चाहिँ केही हटलाइन नम्बर्सहरू पनि राख्ने भन्ने यसबाट नै हामीले एउटा सोर्स पाउन सक्छौँ कि त्यसको नि आवश्यकता रहेछ होइन, देशमा पनि विदेशमा रहेकालाई पनि होइन, हामी पहल गर्छौँ भने म प्रस्तुताकै रूपमा पनि त्यो पनि हाम्रो एपमा हामी सबै आज उपस्थित भएको सिएमआरआई पिएनसिसीहरूसँग सहकार्य गरेर हामी केही न केही त्यसमा गर्नेछौँ भने पनि सबै पार्टिसिपेन्ट्सहरूलाई हामी जानकारी दिन चाहन्छौँ। यसको तत्काल आवश्यकता पनि देखियो आजकै प्रोग्रामले पनि। र अर्को प्रश्न रहेको छ युवराज सर वा कुलप्रसाद सर जसले उत्तर दिनुभए पनि हुन्छ। एकजना नाम नखुलेको व्यक्तिले सोध्नु भएको छ, मलेसियाबाट आएर सुँगुर फार्म बनाउन चाहन्छु र त्यसको लागि ऋण कसरी लिने र त्योसँगै सम्बन्धित प्रश्न चाहिँ हरिकृष्ण नेउपानेजीले पनि सोध्नु भएको छ। हामी जस्ता विदेशबाट फर्केकाहरूलाई ऋण दिने कुरा कतिको व्यवहारिक र सहज छ वा नारामा मात्र हो त्यो कुरा? र अर्को तेस्रो सिमिलर काइन्ड अफ क्वेसन भयो हुनाले मैले यसलाई मर्ज गर्दैछु। सरकार र स्थानीय तहले सबै वैदेशिक श्रमिकहरूलाई हेर्ने दृष्टिकोण किन एउटै नभएको होला? जस्तै गल्फ र अन्य मुलुकका जस्तै कोरिया, जापान, इजरायल एउटै नजरले हेरेको पाइँदैन र आम्दानी वा कमाइमा फरक भएर होला कि भनेर सोध्नु भएको छ। यो तिनवटा उस्तै प्रश्न भएको हुनाले मैले मर्ज गरेर युवराज सर वा कुल सरलाई मैले यो प्रश्न राखेँ। हजुर सुनिरहेको छ। यसमा युवराज सरले भनिदिनु भयो भने अलि राम्रो होला। सरले रिसर्च पनि गर्नुभएको छ, बरु केही थपगढ गर्नु परेछ भने म गर्छु। हुन्छ, भइहाल्छ। स्थानीय तहमा चाहिँ कसैले आफ्नो गाउँठाउँमा केही व्यवसायहरू गर्न खोज्दै हुनुहुन्छ भने उहाँले त्यहाँको नगरपालिका वडा कार्यालयमा गएर त्यहाँ उपलब्ध सेवा सुविधाहरू के छन्, सहुलियत ऋण लिनको लागि के गर्नुपर्छ र यस्तो व्यवसाय गर्न चाहेको छु, आफ्नो व्यवसायको बारे सुनाएर यस्तो व्यवसाय गर्न चाहेको छु, यस्तो व्यवसाय गर्नको लागि चाहिँ मलाई के सेवा सुविधा चाहिँ नगरपालिका तहबाट गाउँपालिका तहबाट उपलब्ध हुन सक्छ भनेर उहाँले त्यो आफ्नो कुराहरू सम्बन्धित स्थानीय प्रतिनिधिलाई सुनाउनु भयो भने त्यहाँ त्यो नगरपालिका वा त्यो गाउँपालिकाले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूमा उहाँलाई सहभागी गराउने अवस्था एउटा भयो। त्यो सँगसँगै सहुलियत ऋणको व्यवस्थामा कति अवस्थामा सहुलियत ऋणको कुरा चाहिँ धेरै जसो ब्याङ्कले दिने भएको भएर त्यसको लागि कोल्याट्रलहरू राख्नुपर्ने अवस्थाहरू छ। तर कति अवस्थामा चाहिँ त्यसमा नगरपालिका वा गाउँपालिकाले पनि सहजीकरण गरिदिने भएको भएर सहुलियत ऋणको लागि तपाईँलाई ऋणको आवश्यकता छ, पुँजीको आवश्यकता छ भने सहुलियत ऋणको लागि पनि नगरपालिकासँग वा गाउँपालिकासँग कुरा गरेर ब्याङ्किङ प्रक्रिया, कुन कुन ब्याङ्कले सहुलियत ऋण दिएका छन्, किनभने त्यसको जानकारी अवश्य पनि नगरपालिका वा गाउँपालिकासँग हुन्छ। कुन कुन ब्याङ्कबाट सहुलियत ऋण लिन पाइन्छ र त्यसको लागि के प्रक्रिया हुन्छन् र त्यसमा नगरपालिकाले कस्तो सहयोग गर्न सक्छ, त्यो विषयहरूमा जानकारी लिएर चाहिँ उहाँले आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यो सँगसँगै स्थानीय तहमा विभिन्न गैर सरकारी संस्थाहरू पनि काम गरिरहेका छन्। यदि गैर सरकारी संस्थाहरूले जसले चाहिँ यस्ता व्यवसाय गर्न चाहने वा व्यवसायलाई प्रमोट गर्ने कामहरू गरिरहेका छन् भने ती सेवा सुविधाहरूको जानकारी पनि नगरपालिका तहबाट वा गाउँपालिका तहबाट पाउन सक्नुहुन्छ। त्यो बाहेक एउटा अर्को प्रश्न भनेको
खाडी मुलुक जाने र जापान कोरिया जानेहरू मा चाहिँ सरकारले किन भेदभाव गरिरहेको छ भन्ने विषयमा चाहिँ वास्तवमा सरकारले खाडी मुलुक र कोरिया जापान जाने नेपालीहरूलाई भेदभाव गरेको छैन। तर त्यहाँको ती गन्तव्य मुलुकहरू जस्तो कोरिया वा जापानको भर्ती प्रक्रिया अलिक फरक छ। एउटा त्यसमा भाषाको आवश्यकता पर्छ, दोस्रो त्यसको लागि केही तहको सिट चाहिन्छ, अनि तेस्रो त्यसमा लिमिटेड वा सीमित कोटाहरू सीमित नम्बरहरू हुन्छ। जस्तै 1 वर्षमा कति 50-60 हजार लैजाने भनेर भनेको हुन्छ। ती विभिन्न चरणहरूले गर्दाखेरि चाहिँ सबै नेपालीहरू त्यस्ता देशहरूमा जान नपाइरहेको अवस्था र खाडी मुलुकको केसमा चाहिँ यस्ता कुनै पनि प्रावधानहरू नभएको भएर खाडी मुलुकमा जाने संख्या चाहिँ अधिकांश धेरै भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो देखिए तापनि सरकारी तहबाट चाहिँ अब सरकारले नेगोसिएट गरेर सरकारले ती गन्तव्य मुलुकहरूसँग कुरा गरेर अब धेरैभन्दा धेरै डिमान्ड ल्यायो भने धेरैभन्दा धेरै नेपाली जाने अवस्थाहरू कोरिया वा जापान जाने अवस्थाहरू रहन सक्छ। तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जति डिमान्ड छ त्यति नै फुलफिल हुने हो। तर त्यो सँगसँगै भाषा र सिपका कुराहरू त्यससँग जोडेर आउने कुरा भयो। यो बाहेक अरू केही थियो मैले छुटाएँ भने कुन प्रश्नको उत्तर चाहिँ आयो सर, धन्यवाद। ओके, अब यससँगै हामी प्रोग्रामको अन्तिममा आएका छौँ। सबैलाई यति बेरसम्म धैर्य धारण गरेर सबै सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र अन्तिममा हाम्रो ई टोकन अफ एप्रिसिएसन दिने एउटा कार्यक्रम छ, जुन अब वेबिनार गरेपछि हामीले आफ्नो स्पिकर्सहरूलाई एउटा ई टोकन अफ एप्रिसिएसन प्रेजेन्ट गर्ने सानो कार्यक्रम छ, जुनमा चाहिँ मेरो स्क्रिन देखिराख्नु भएको छ? हजुर सर, देखिरहेछ। ओके, ल पहिला त रुबन दाहालजीलाई सर्टिफिकेट अफ एप्रिसिएसन presented to Mr. Ruben Dahal, psychologist, psychotherapist, Samata Psychosocial Care Private Limited, for the contribution in webinar on Pravasi Nepali Lai Monosamajik Paramarsa as a speaker, June 14, 2021, signed by Anup Jangam, Executive Chairman, Rolling Plans Private Limited, and Lokendra Bahadur Singh, Vice President, Rolling Commercial Business. Thank you so much, Ruben Dahal ji. तपाईले आफ्नो अमूल्य समय दिएर यो 1.5 घण्टाको सेसनलाई धेरै प्रभावकारी बनाइदिनु भएको छ। त्यस्तै गरी यो सबै पढेर सुनाउँदिन म कुलप्रसाद कार्की सरलाई पनि धन्यवाद सहित यो सर्टिफिकेट अफ एप्रिसिएसन प्रदान गर्न चाहन्छु। थ्यांक यू कुलप्रसाद सर। हस्, धन्यवाद सर। र सर्टिफिकेट अफ एप्रिसिएसन प्रेजेन्टेड टु युवराज नेपाल सर। थ्यांक यू सो मच युवराज सर। थ्यांक यू। सो यसको साथ नै हामी कार्यक्रमको अन्तिममै पुगिसकेका छौँ, जसमा चाहिँ अब हामीले आजका सहभागीहरूले त धेरै जानकारी पाउनु भयो भन्ने म विश्वस्त नै छु। त्यस लगायत हामी सबै आयोजक साथसाथै यहाँ भाग लिनुभएका स्पिकरले जुन सङ्घ संस्था रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँहरूले यही वैदेशिक रोजगारमा रहेकाहरूलाई मद्दत गर्ने किसिमले सङ्घ संस्था काम गरेरहरूले पनि हामी आफैले पनि धेरै सिक्ने मौका यसबाट पाएका छौँ। र यो लर्निङहरूलाई चाहिँ हामीले की टेक अवेको रूपमा डेफिनेटली सबै स्पिकर र सहभागीहरूलाई पनि हामी सेयर गर्नेछौँ। त्यो भनेर म अन्तिममा हाम्रो सङ्घ संस्थाबाट रिप्रेजेन्ट हुनुहुने सबै साथी स्पिकरहरूलाई धन्यवाद दिँदै रोलिङ कमर्सियल विदेश जुन आयोजकले हामी गर्नुभएको छ त्यसको विषयमा केही भन्न चाहन्छु। रोलिङ कमर्सियल विदेश एप हामी सबै सङ्घ संस्थाले जुन मद्दत गर्न कोसिस गरेको छ त्यसलाई नै डिजिटाइज गरेर विदेश जान चाहने सबै श्रमिकहरूलाई प्रदान गरिने एउटा म्यान पावर खोज्न सहज होस् भन्ने प्लेटफर्म दिने, गुनासोको व्यवस्थापन गर्ने र विदेशमा रहिसकेकाहरूलाई पनि यही प्लेटफर्म मार्फत नै गुनासो व्यवस्थापन र विदेशमै रहेकाहरूलाई नि स्वदेश फर्केर के गर्ने भनेर आज उठेका सबै प्रश्नहरूको उत्तर त्यही नै दिने र यो चाहिँ डिजिटल प्लेटफर्म भएको हुनाले सबै परामर्शदाताहरू पनि त्यही भेट हुन मिल्ने, यस्तो वेबिनारहरू पनि त्यही हामीले इन्फर्मेसन दिने किसिमको एप भएको हुनाले सबै सहभागीहरूलाई विदेशमा रहनुभएको वा विदेश जान चाहनुभएकोलाई उपयोगी हुने भएको हुनाले प्ले स्टोर र एप स्टोरमा रहेको यो रोलिङ कमर्सियल विदेशको एप डाउनलोड गरी उपयोग गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र
र सबै स्पिकरलाई पुनः धन्यवाद दिँदै र सहभागीहरूलाई 1.5-2 घण्टासम्म यो सुनि बस्नु भएको र पक्कै पनि केही लाभ भएको भन्ने हामीलाई लागेको छ। त्यसलाई सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।